Okay, let's start. Namaskar. Good evening, Ithawari. आज मिति 24 गते र आजको विषय मात्र एउटा छ इन्टरेक्टिभ क्विज। अर्थात् हामी पावर पोइन्टको प्रयोग गरेर पावर पोइन्टमा हामी एनिमेसन, ट्रिगर अन्त हाइपरलिङ्क प्रयोग गरेर कसरी क्विज निर्माण गर्न सकिन्छ, अर्थात् इन्टरेक्टिभिटी कसरी एड गर्न सकिन्छ भन्ने विषयमा हामी आज केन्द्रित रहेर कक्षा अगाडि बढ्नेछ। ओके, थ्याङ्क यू अल। म अब आजको विषयवस्तु मात्र टपिक छ र अब म यहाँहरूलाई आजको म केही मोडलहरू यहाँहरूलाई देखाउन चाहन्छु। सो मोडल 1, मोडल 2, मोडल 3 भनेर मैले राखेको छु। सो हामी पहिलो चरण मोडल 1 हेरौँ र यहाँहरूको अन्तिममा जिज्ञासा के आउँछ वा हुनलाई सायद मोडल 1, 2, 3 सबै किसिमको गरौँ सर भन्ने पक्कै पनि हुन सक्ला। एनिवे यहाँहरूलाई मैले यो देखाउनुको औचित्य के पनि हो भने आजको कक्षाको कोठा सम्पन्न भइसके पश्चात हामी मोडल 1 हेरे पनि मोडल 2 वा मोडल 3 सबै जे हेर्छौँ त्यो हामी सक्सेसफुल्ली गर्न आफै सक्षम बन्नेछौँ कक्षाको अन्तिमसम्ममा। स्याम्पल छ क्विज मोडल 1। सो म बाहिर क्लिक गरी हेर्छु, हेर्नुहोस् बाहिर क्लिक गर्दा मलाई रेस्पोन्ड गरिरहेको छैन। हेर्नुहोस् बाहिर जहाँ पनि क्लिक गर्छु रेस्पोन्ड गर्दैन मलाई। मेरो आवाज सुन्दै हुनुहुन्छ हजुरले माउस क्लिक गरेको भने यहाँ स्टार्टमा मैले मात्र क्लिक गरेँ भने अब प्रोसिड हुन्छ। अब यो साँच्चीकै क्वेसन हो लाइक विथ सर्टकट की इज युज टु इन्सर्ट हाइपरलिङ्क इन माइक्रोसफ्ट पावर पोइन्ट भनेर क्वेसन थ्रो गर्यो विद्यार्थीमा। विद्यार्थीले आफै चाहिँ अन्दाज गर्छन्, अर्थात् दिमाग एकछिन ख्याउँछन् उनीहरूले र केही बेर पश्चात हामी विद्यार्थीहरूलाई जटिल फिल भएको महसुस पनि गर्न त्यो हुनसक्छ त्यो पनि। र त्यस बखत हामीले आन्सर सो अप्सन्समा क्लिक गरियो, अर्थात् यो बटनमा क्लिक गरियो भने अप्सन्स 4वटा अप्सन्स पनि आयो। पहिला विद्यार्थीलाई अप्सन्स देखाउनु भन्दा अगावै एकछिन दिमाग तताउन हामीले चाहिँ प्रेरित गर्यौं। त्यस पश्चात विद्यार्थीले गेस गर्छन्, गेस गर्दा थुप्रै आन्सरहरू गेस गरेको हुन सक्छन्, तर अब हामी धेरैवटा आन्सरहरू मध्येमा क्लोजमा आउँछौँ, त्यो हो 4वटा पोइन्ट डिस्प्ले गरेर। अब फेरि क्वेसन हामी पढ्छौँ एकचोटि। विथ सर्टकट की इज युज टु इन्सर्ट हाइपरलिङ्क इन माइक्रोसफ्ट पावर पोइन्ट भनेर सपोज म कन्ट्रोल एच गर्छु। ओहो, यसले त वार्निङ रेड कलर भयो, यो मिन्स यो इनकरेक्ट भयो र नेक्स्ट भन्ने क्वेसन प्रोसिड हुन सकेको छैन भने यसले के बान्दैछ भने विद्यार्थीले आन्सर करेक्ट दिनै पर्छ भन्ने अर्थ हो। यो विद्यार्थीले यो क्वेसनको आन्सर जान्नै पर्छ भन्ने एउटा बाध्यता बनाएको हो हामीले। सो लेट मी अगेन ट्राई अनदर आन्सर, कन्ट्रोल प्लस एफ, सेम। ओके, नेक्स्ट अझै पनि आएको छैन। ओके, म करेक्ट आन्सर दिन्छु, कन्ट्रोल प्लस के। ओके, हेर्नुहोस् ग्रीन कलर अनि टिङ करेक्ट एउटा बर्जर साउन्ड आयो र मात्र नेक्स्ट आयो। अब हेर्नुहोस् तपाईलाई प्रोसिड मिन्स हजुर अब अर्को क्वेसनमा जान सक्नुहुन्छ। सो नेक्स्ट अनदर क्वेसन, विथ सर्टकट की इज युज टु डुप्लिकेट द स्लाइड। विद्यार्थी एकछिन दिमाग ख्याउँछन्, अब एकछिन सोच्छन् विद्यार्थीले आफैले आफूले सोच्दा धेरै प्रकारको आन्सरहरू आउन सक्छ। यदि गलत विद्यार्थीहरू भएमा भने उनीहरूको आन्सरलाई समग्रमा सर्ट रूपमा देखाउन सकिन्छ विथ द हेल्प अफ सो अप्सन्स। मिन्स यो बटनमा क्लिक गर्दाखेरि मात्र आन्सर आइराखेको छ, यो पनि ख्याल गर्नुपर्छ। र पढ्छौँ, विथ सर्टकट की इज युज टु डुप्लिकेट द स्लाइड। ओके, लेट मी से कन्ट्रोल एफ, करेक्ट। मलाई नेक्स्ट आएको छैन, कन्ट्रोल डी गर्छु, विच इज करेक्ट आन्सर फर दिस क्वेसन। ओके, भेरी गुड। नाउ नेक्स्ट, ओके, which shortcut key is used to slide through the presentation. Next question. ओके, एकछिन फेरि सेम विद्यार्थीले एकछिन सोच्छन् र सोचेपछि धेरैवटा आन्सरहरू मध्ये हामी अलिकति कम्ती फर्मल क्याटेगोराइज गरिदिन्छौँ। 4वटा आन्सर मध्ये कुन हुन सक्छ भनेर फेरि स्याम्पल आन्सर भयो, अर्थात् अप्सन्स। सो म डाइरेक्टली F5 प्रेस गर्छु, करेक्ट। सो बुझ्नु भएको छ हजुरले, करेक्ट आन्सरमा क्लिक गर्दाखेरि मात्र नेक्स्ट बटन आएको छ।
इनकरेक्ट आन्सरमा क्लिक गर्दाखेरि नेक्स्ट आएको छैन, एउटा त्यो पक्ष बुझ्नुपर्ने। अर्को पक्ष इनकरेक्ट आन्सरमा क्लिक गर्यो भने यस्तो रङ साउन्ड आएर सँगै रातो कलर पनि हुने एउटा भएको छ। करेक्ट आन्सरमा क्लिक गर्दा हरियो र यसको चाहिँ करेक्ट साउन्ड बजेर नेक्स्ट आउने भनिएको छ। र सबैभन्दा सुरुमा यसको बुझ्नुपर्ने कुरा अप्सन पनि सो स्फूर्त रूपमा आएको छैन, हामीले सो अप्सन्समा क्लिक गर्दाखेरि मात्र अप्सन्स आएको छ। यो फर्मल कसरी काम भइरहेको छ एकदम जिरो लेभलबाट बुझ्न जरुरी छ। ओके, नेक्स्ट एन्ड अफ क्विज। अब भने यहाँले एन्ड गर्नै पर्ने भयो। ओके, हामीले एउटा स्याम्पल हेर्यौं, सो यसलाई म अहिले बन्दै गर्छु। नाउ लेट्स गो टु मोडल 2। मोडल 2 हेरौँ अब। र यो मोडल 2 मा म सिम्पल अघिकै छ, कहीँ पनि बाहिर क्लिक गर्दा हुनेवाला छैन। स्टार्ट। अब चाहिँ के छ भने अघिको सो अप्सन्स भन्ने बटन छैन र क्वेशन सँगै आन्सर पनि आइराखेको छ। कन्ट्रोल एच गर्छु त म, सर्टकट की टु हाइपरलिंक कन्ट्रोल एच। रङ भन्ने तपाईलाई ओहो रङ मेसेज दियो। अब ब्याक आउनुहोस्, ब्याक आउँदाखेरि फेरि नेक्स्ट ट्राई गर्नुहुन्छ, किनकि नेक्स्ट क्वेशन आकै छैन, मिन्स नेक्स्ट अप्सन ट्राई गर्नुहुन्छ, किनकि हजुरलाई छोड्नेवाला छैन। हजुरले नजानेसम्म हजुरलाई अर्को क्वेशनमा जानै दिँदैन। हेरौँ त, बाहिर क्लिक गर्दा जाँदैन, कहीँ पनि क्लिक गर्दा जाँदैन, लक लगाइएको छ। ओके, सो कन्ट्रोल एफ गरौँ, स्टिल रङ, ब्याक। ओके, म यसको करेक्ट आन्सर कन्ट्रोल के करेक्ट, ब्याक जाँदाखेरि अब हजुरको नेक्स्ट आउँछ है। अनि यो नेक्स्ट कतिखेर मात्र आएको छ, when click on this correct answer button. Next, which shortcut key is used to duplicate the slide? Okay, control D, this is correct answer. Next, which shortcut key is used to slide through the presentation? F4, let me select wrong answer. F4, this is wrong answer, so wrong. Back गर्नुस् त हजुरले क्वेशन पाउनु, अर्थात नेक्स्ट छैन तपाईलाई अप्सन। So let me say F5, this is correct answer. Back गर्दा नेक्स्ट एपियर हुन्छ। So यसको काम कसरी भइरहेछ यो पनि हामी बुझ्न अत्यन्तै जरुरी छ। This is model 2 क्विज। अब यसमा प्ले अगेन भन्यो भने हजुरको फेरि सुरुमै जान्छ, एन्ड गर्यो भने क्विज बन्द हुन्छ। सो अहिले म प्ले अगेन गरिरु, प्ले अगेन गर्दा फेरि अगाडि नै जान्छ है। अब तपाई आन्सर नदिएसम्म तपाईलाई प्रोसिड हुँदैन अगाडि। सो म फटाफट गर्छु यसलाई, अघिकै क्वेशन हो दोहोरिएको। नाउ लेट मी से एन्ड क्विज। बाहिर क्लिक गर्दा केही हुनेवाला छैन है, प्ले अगेन गर्दा अगाडि जाने रहेछ, एन्ड क्विज गर्दा अब क्विज बन्द भयो है। सो यो एउटा स्याम्पल रह्यो। र लास्ट वान मोडल 3। मोडल 3 हेरौँ अब। मोडल 3 को म फेरि यसलाई सेम किसिमले प्रोसिड गर्छु, बाहिर क्लिक गर्छु, कहीँ पनि हुनेवाला छैन, सेम छ यहाँ है, तीनवटै मोडलमा एउटै कुरा बनाइएको रहेछ। ओके, लेट मी से स्टार्ट। ओके, अब चाहिँ यसले हजुरले सेलेक्ट क्वेशन नम्बर भन्यो, आइदर 1 2 3 or 4, कतिवटा क्वेशन छ हजुरसँग? 4वटा क्वेशन। हैन मलाई खेल्न मन लागेन, स्टप क्विज, स्टप, स्टप पनि भयो। ओके, हैन यसो त नगरौँ, खेलौँ एटलिस्ट एकचोटी। सो लेट मी सेलेक्ट क्वेशन नम्बर 3। क्वेशन नम्बर 3 मा क्लिक गर्दाखेरि क्वेशन आयो, which shortcut key is used to slide through the presentation? F5, करेक्ट। ब्याक गरौँ, 3 लस भयो, यही 3 हरायो। जुन क्वेशन सेलेक्ट भएको थियो त्यो आन्सर अर्थात त्यो क्वेशन नम्बर लस भयो। नाउ नेक्स्ट वान, क्वेशन नम्बर 1। क्वेशन नम्बर 1 मा what is the shortcut key to insert hyperlink in PowerPoint? Let me say control F, this is wrong answer, so wrong। ब्याक जानुहोस् हजुर, 1 पनि लस भयो। अब 4 चुज गर्नुहोस्, which shortcut key is used to insert new slide in current presentation? Control N is the correct answer, correct। ब्याक जानुहोस्, so 4 पनि लस भयो। नाउ लास्ट one क्वेशन छ, control D is the correct answer, back। अब तपाईको क्वेशन सबै सक्यो भने तपाईलाई यहाँ क्लिक हुँदा काहीँ केही जानेवालै छैन यो। नाउ अब हजुरसँग स्टप क्विज भन्दा बाँकी विकल्प छैन, सो स्टप क्विज। ओके, ल अब हेरौँ, यहाँ देख्दै हुनुहुन्छ हेर्नुस् कति कुरा गरिएको रहेछ यहाँ। यो साउन्ड, ओके भने यो सायद यसको लागि यो साउन्ड, ओके यो रहेछ यो साउन्ड, यो
साउन्ड हेर्नुहोस् ओके भनेपछि यहाँ के क्लियर भयो भने यो एउटा साउन्ड अर्को साउन्ड अर्को साउन्ड जम्मा त 4 वटा साउन्ड चाहिने रहेछ तपाईको रङ र राइट को लागि एउटा कुरा यो पत्ता लगाउनु पर्यो ओके स्पिकर देख्दै हुनुहुन्छ हजुरले र यो नेक्स्ट बटन छ यो नेक्स्ट बटन कतिखेर मात्र आएको छ भन्दा करेक्ट आन्सर को बटनमा क्लिक गर्दाखेरि मात्र यो आएको छ आएसँगै उसको कलर परिवर्तन भएको छ साउन्ड बजेको छ है हेर्नुहोस् यहाँनेर मानौ अब यो इनकरेक्टमा क्लिक गर्यो भने रङको अलर्ट बजेको छ कलर परिवर्तन भएको छ यति दुईटा कुरा भएको छ इनकरेक्टको बेला अनि बाँकी यो सबै कुनै पनि कुरा आउँदैन सुरुमै कतिखेर मात्र आउँछ सो अप्सन्समा क्लिक गर्दाखेरि मात्र बाँकी अप्सन्स आउँछ भने अब हामी यो किसिमले चाहिँ कसरी एकचोटि फेरि म एउटा मात्र स्लाइडलाई म प्रिभ्यू गर्न देखाएँ यहाँलाई हेरौँ फेरि ओके विथ सर्टकट की यूज टु इन्सर्ट हाइपरलिंक एकछिन दिमाग विद्यार्थीले एकछिन सोच्छन् आन्सर आकै छैन यतिन्जेल किन कतिखेर मात्र आउने सो अप्सन्समा क्लिक हुँदाखेरि मात्र आन्सर आउने ओके विद्यार्थीले अन्दाज गर्छन् यो हो कि रङ हो भन्ने विद्यार्थीले बुझिसके नेक्स्ट क्वेशन आएन है नेक्स्ट को बटन आकै छैन अर्को ट्राई गर्छ सेम छ अब भने नेक्स्ट स्टिल आएको छैन अब करेक्ट आन्सर दबाउन हरियो बल्यो यस अलर्ट गर्यो र नेक्स्ट नेक्स्ट क्वेशन गयो र यताखेरि अब यहाँ बाहिर क्लिक गर्दा यो नेक्स्ट स्लाइड पनि भएको छैन यो पनि ख्याल गर्नु भने अब यो कुरा हामी कसरी गर्न सकिन्छ भन्ने कुरा अब म यहाँहरुलाई लिएर जान्छु सो सबै सर म्यामहरुले एउटा ब्ल्याङ्क प्रेजेन्टेसन खोलिदिनु न म अनुरोध गरे सबै सर म्यामहरुले एकदम आस्ते साथ गर्छौं हामीले एउटा मात्र स्लाइड गर्न जान्यौ भने बाँकी स्लाइड आफै तपाईहरुले म्यानेज गर्न सक्नुहुन्छ ल मैले यहाँलाई समय दिए न्यू ब्ल्याङ्क प्रेजेन्टेसन खोल्नुस् सर के गर्नु भने सर यसरी नयाँ ब्ल्याङ्क नयाँ पावर पोइन्ट खोल्नुस् भनेको ओके अब यसमा लेआउट हामीलाई माथि त क्वेशन त लेख्नु छ नै अनि क्वेशन मात्र लेखे भए मुनिको यो लेआउट हामी लेआउटमा टाइटल अनली छानिदिनुस् टाइटल अनली ओके टाइटल अनली भनेको अब क्वेशन मात्र लेख्ने ठाउँ आयो सो 1 नम्बर क्वेशन फेरि अघिकै क्वेशनहरु रिपिट गर्छु What is the shortcut key to slideshow the presentation? हामीले यो कसरी क्वेशन मात्र लेख्ने बनायौं एउटा लेआउटमा गएर टाइटल अनली गरेको छ टाइटल अनली गर्दाखेरि हजुरको टाइटल अनली लेख्ने ठाउँ आयो ओके ठीक छ अब यहाँ भित्र तपाईलाई के कतिवटा आन्सर चाहियो एउटा दुईटा तीनटा चारवटा है सो लेट मी से अब जानुस् हजुर इन्सर्ट ट्याबमा ओके पहिला प्रोसेस चाहिँ एकदम मजाले बुझ्नु पर्छ है सर म्यामहरु प्रोसेस प्रपरली बुझिएन भने गाह्रो हुन्छ ल इन्सर्टमा गएर शेप्स लिनुहुन्छ शेप्स लिदा पहिलो चोटी आन्सर को लागि लिदै छौं सो लेट मी से फर्स्ट आन्सर अब यसैलाई डुप्लिकेट गर्नको लागि म के गर्ने कन्ट्रोल र शिफ्ट को सहायतामा माउसले ड्र्याग गर्नुस् म त्यो कुरा देखाउन खोज्दै छु आफ्नो पोइन्टर फोकसबाट म ल हेर्नुस् है त म अहिले बनाइसके यसलाई सर ओके अब यसकै डुप्लिकेट चाहियो नि त किनकि मैले नेक्स्ट टाइम पनि बनाउँदा त हुन्छ तर यत्रै शेप बनाइन ठुलो सानो भयो भने त मजाको देख्दैन तपाईकोमा फिनिशिङ आउँदैन भने त्यसो हुँदा जुन सुरु चोटी बनाउनु हुन्छ यसैलाई कपी पेस्ट गर्नुहुन्छ सो कपी पेस्ट गर्दा पनि तपाईको प्रपर स्ट्रेट लाइनहरु मिल्नु पर्छ फेरि हैन र जिगज्याग भन्दा त्यो पनि राम्रो हुँदैन सो प्रेस कन्ट्रोल शिफ्ट देब्रे हातले कन्ट्रोल र शिफ्ट दुवैलाई थिचि राख्ने हेर्नुस् मैले थिचि राखेको देखाइरहेको छु अब तपाईको माउस यहाँ भित्र जानुस् है पहिलो कुरा चाहिँ यसमा क्लिक गर्नुहोस् आई मिन अब्जेक्ट सिलेक्ट भएको छ ल माउस बाहिर छ यतिखेर अब कन्ट्रोल र शिफ्ट दबाई राख्ने
यसलाई छोड्ने होइन ओके र अब माउस भित्र लानुहोस् प्लसको सेप बन्छ अब कन्ट्रोल शिफ्ट छोड्ने नै होइन है म छोड्ने अहिले अन्तिममा भन्छु सो अब माउस थिचे तपाईँ ट्र्याकमा सर्नुहोस् यसले दायाँ बायाँ हलचल गर्न दिँदैन यो हो शिफ्टको सहायताले गर्दा अब पहिला माउस छोड्नुहोस् अनि मात्र कन्ट्रोल शिफ्ट छोड्नुहोस् क्लियर हुन्छ सर एकपल्ट फेरि भन्दिनु है ओके पहिला अब्जेक्ट सेलेक्ट गर्नुहोस् सेलेक्ट भयो हजुर ओके अब हेर्नुहोस् माउस कहाँ छ बाहिर छ ओके अब प्रेस कन्ट्रोल र शिफ्ट दबाई राख्ने सर देब्रे हातले दबाई राख्ने दबाई राख्नुभयो सर हजुर हजुर ओके अब माउस लानुहोस् त्यो चाहिँ तपाईको बटन भित्र माउस लानुहोस् प्लस भएर आइराखेको हुन्छ कन्ट्रोल शिफ्टलाई छोड्ने हैन छोड्ने काम यसको अन्तिममा म अहिले भन्छु सो अब माउसले क्लिक गरेर ड्र्याग सर्नुहोस् अब एकदम पर्फेक्ट लाइनमा कुद्छ पहिला माउस छोड्नुहोस् अनि मात्र कन्ट्रोल शिफ्ट छोड्नुहोस् भयो ओके अब त्यसै गरी यो पनि अब्जेक्ट हो यो पनि अब्जेक्ट हो यो सर र उदो पनि सार्न पाए कति राम्रो हुन्थ्यो भने यसलाई क्लिक गर्दाखेरि यसलाई डिसेलेक्ट हुन्छ सिलेक्ट गर्न खोज्दा यो डिसेलेक्ट हुन्छ भने दुईटै यो एउटा अब्जेक्ट छ यो अब्जेक्ट सर र मुनि सार्न पाए हुन्थ्यो त्यो सँगै यो पनि त सार्न पाए हुन्थ्यो भने दुईटैलाई एट अ टाइममा सार्नलाई के गर्ने त पहिला यो अब्जेक्ट त ठीक छ सेलेक्ट भएको छ अब यसलाई पनि त सेलेक्ट गर्नु पर्यो सेलेक्ट गर्न खोज्दा त यो फेरि डिसेलेक्ट हुन्छ भने दुईटैलाई सेलेक्ट गर्नको लागि कन्ट्रोल की दबाउनुहोस् हेर्नुहोस् पहिला एउटालाई सेलेक्ट गर्नुहोस् कन्ट्रोल की दबाउनुहोस् र यसलाई पनि क्लिक गर्नुहोस् आई मिन दुईटै सेलेक्ट भयो विथ द हेल्प अफ कन्ट्रोल की अब भने माउस भित्र बस्नुहोस् अथवा माउस बाहिर बसे पनि प्रब्लम छैन अब अघिकै प्रोसेस प्रेस कन्ट्रोल शिफ्ट दुईटै प्रेस गरिराख्ने र माउस भित्र पस्नुहोस् प्लस भएको छ अब माउस थिचेर तल सर्नुहोस् अब यसले दायाँ बायाँ गर्नै दिँदैन है एकदम प्रपर भयो पहिला माउस छोड्नुहोस् अनि कन्ट्रोल शिफ्ट छोड्नुहोस् ओके आन्सरको लागि हामीले तयार गर्यौं अब त्यसै गरी तपाईको के चाहिएको छ यहाँ नेक्स्ट भन्ने एउटा बटन चाहिएको छ नेक्स्टको लागि यसैलाई डुप्लिकेट गर्दा भयो सो डुप्लिकेट सिधा लाइनमा हैन पर लानु छ सो शिफ्ट चाहिँ प्रेस गर्नु न ओन्ली विथ द कन्ट्रोल यसलाई डुप्लिकेट गर्नुहुन्छ यो नेक्स्टको लागि ओके अब अर्को के छ यहाँ सो अप्सन भन्ने एउटा बटन छ सो लेट मी ड्र अनदर वन यसको लागि चाहिँ म नयाँ बनाउँछु इन्सर्ट शेप्समा एउटा नयाँ बनाऊ यो राउन्डेड रेक्टेंगल ल यहाँ बनाऊ यसलाई ओके र यसको पहेँलो थोप्लाबाट यसलाई अझै म्यानेज गर्न यसरी सकिन्छ ल हाम्रो पहिलो नम्बरको स्लाइडमा के तयार गर्यौं त पहिला करेक्ट आन्सर रङ आन्सरको लागि 4 वटा बटन अनि यो क्वेशनबाट अर्को क्वेशनमा प्रोसिड हुनलाई नेक्स्ट बटन र सुरुमै यो आन्सर नदेखाउनको लागि एउटा सो आन्सर अर्थात सो अप्सन भन्ने एउटा बटन बने ल यो यहाँहरुले यति गर्नै परेको हुन्छ सो के छ यतिसम्म गर्न सक्नुभयो सर म्यामहरुले यति गर्नुभयो हजुरहरुले यति गरियो सर ओके ल धन्यवाद सर सक्यो ओके एकदम आस्ते साथ जान्छौं तर परफेक्ट हुन चाहिन्छ अलिक को दोहोर्याइदिनु हुन्छ कि सर त्यो के दोहोर्याउँछ सर एकैचोटी दुईटा त्यो शिफ्ट गर्नको लागि ओके सर हेर्नुस् हजुरले कस्तो हो भने नि सर यो अब्जेक्ट र यो अब्जेक्टलाई तल तान्नु छ तर अहिले यतिखेर यो मात्र सेलेक्ट भएको छ ल है त म यसलाई सेलेक्ट गर्छु फेरि यो आउट भयो भने दुईटैलाई सेलेक्ट गर्नु पर्यो पहिला त दुईटैलाई सेलेक्ट गर्नको लागि प्रेस कन्ट्रोल की दबाई राख्यो दबाई राख्ने र यो अब्जेक्टमा ट्याक्क क्लिक गर्नुस् दुईटा अब्जेक्ट सेलेक्ट भयो अब ओके र अब भने यसलाई तल सार्नको लागि कन्ट्रोल शिफ्ट यो शिफ्ट चाहिँ किन गरेको हामीले सेम ट्र्याकमा तल सार्नको लागि सो कन्ट्रोल शिफ्ट दबाई राखेको छु अहिले मैले र माउस भित्र पस्नुस् प्लस आउँछ अब माउसले थिचेर तल सर्नुस् अब ठीक छ हजुर सर क्लियर ओके सर सञ्जय सर यो नेक्स्ट बटन कसरी ल्याउनु नेक्स्ट बटन यो नेक्स्ट बटन त मैले के गरे भने नि सर यसलाई जुन यो छ नि
हजुर यसैलाई डुप्लिकेट गरे मैले कन्ट्रोल सिफ्ट गरे भने त सिधा तल झार्छ मलाई सिधा तल राख्नु छैन पर राख्नु छ भने कन्ट्रोल मात्र लिने कन्ट्रोलले डुप्लिकेट गर्छ सिफ्टले चाहिँ त्यही ट्र्याकमा सेट गरिदिन्छ भने अहिले मलाई त्यही ट्र्याक नभएर पर बाङ्गिन्छ नि त सेम ट्र्याक भनेको यो हो तर म उता जानु छ भने यतिखेर सिफ्ट प्रेस नगर्दा भयो कन्ट्रोल मात्रै सर कन्ट्रोल मात्र ओके अब छोडिदिउँ पहिला माउस छोड्ने अनि कन्ट्रोल छोड्ने भयो सर सन्जय सर हजुर यो कन्ट्रोल र शिफ्ट गरेर एउटालाई यसरी सारिसकेपछि त्यसलाई फेरि नछोडिकन तल ल्याउँदा एकैचोटि आइहाल्छ होला नि चारवटा होइन मैले भनेको यो नेक्स्ट यस्तो चारवटा त हो सर जस्तो मलाई यहाँ सो आन्सर होइन होइन यो तलको होइन सर माथिको यो चारवटा बनाउँदा यो माथिको जुन चारवटा हामीले बनाएका छौँ नि एन्सरको लागि यो पहिलोलाई कन्ट्रोल शिफ्ट गरेर सारेर यहाँसम्म ल्याइसकेपछि अब त्यसलाई नछोडी फेरि तल पनि ल्याउने हो भने दुईटै सँगसँगै आइहाल्छ सर एउटा त्यो पनि भइहाल्छ सर त्यसरी आउँदो रहेछ अनि फेरि छोडेर फेरि दुईपल्ट सिलेक्ट गर्नै पर्दैन भन्न खोजेको मैले चारवटा चाहिएको छ भने राम्रो कुरा छ हुन्छ त्यसरी पनि हुन्छ ओके एनीवे हामीले जुन तरिकाले गर्यौँ यो पनि ठिकै छ ल अझ त्योभन्दा बेस्ट त्यो हो ल ओके नेक्स्टको लागि यो लिएको छौँ यो सो आन्सरको लागि लिएको छौँ अब यसको नाम भित्र डबल क्लिक गरेर यसलाई के नाम गर्छौँ सो अप्सन यसमा लेख्नुहोस् हजुरहरूले है सो अप्सन यहाँनिर के लेख्नुहुन्छ नेक्स्ट नेक्स्ट ल अब यसमा आन्सर लेख्नुहुन्छ नि हजुरले यसमा आन्सर के राख्नु त सर्टकट की टु स्लाइड सो द प्रेजेन्टेसन F4 यसमा F5 अनि यसमा आन्सर सपोज F1 र यसमा आन्सर F2 अब हेर्नुहोस् हामीले आन्सर पनि बनायौँ आन्सर सिम्पली लेख्यौँ हजुर त्यो अब्जेक्ट भित्रको फन्टलाई सानो ठुलो बनाउनको लागि नि हजुर सर्टकट के हो सर हामी त माथि गएर मैले त माथिबाट गएर ठुलो बनाउने गरेको छ के हो सर त्यसको उपाय यसको उपाय यस्तो हो सर म एउटा स्पष्ट रूपमा देखाउँछु जुन अलिक ठुलो स्क्रिनमा जस्तो यो अहिले यत्रो छ है यहाँ डबल क्लिक गर्दाखेरि लेखिहालिन्छ ITAHARI इटरी लेख्यो हजुर सर अब यसलाई सेलेक्ट यी तपाईको कर्सर यतिखेर ब्लिङ्क गरिरहेको छ नि यहीँनिर हो हजुर यतिखेर हजुरले कन्ट्रोलसँग ए प्रेस गर्नुभयो भने इटरी सेलेक्ट हुन्छ कन्ट्रोल ए गर्दाखेरि यो टेक्स्ट बक्स भित्रको कन्टेन्ट जो इटरी मात्र छ त्यो मात्र सेलेक्ट हुन्छ अब तपाईले यसलाई बढाउनको लागि दुई तीनवटा छ सर तरिका एउटा कन्ट्रोलसँग यो कर्ली ब्र्याकेट छ नि सर जुन त्यो बिग ब्र्याकेट कर्ली ब्र्याकेट वाला हजुर कन्ट्रोलसँग एउटा यो पनि छ अर्को नभए कन्ट्रोल शिफ्ट अनि यो एंगुलर ब्र्याकेटले पनि काम गर्छ सर त्यो दुईतिर फर्केको हुन्छ नि हजुर लेस देन ग्रेटर देन यो चाहिँ कन्ट्रोल शिफ्टको सहायतामा हो सर है ल हुन्छ हजुरको म्युट गरिदिनु यस अब भने सर म्यामहरु हाम्रो आजको काम के हो भने यिनीहरुको नामकरण गर्न हिजै जानेका छौं सो नामकरण गर्नको लागि जानुहोस् होम ट्याबमा र सिलेक्ट अप्सनमा आउनुहुन्छ र सिलेक्सन पेन ओके पहिलोमा क्लिक गर्नुस् त यसको नाम के राखौं हामी फर्स्ट राखौं है फर्स्ट यसको नाम सेकेन्ड भरे यो यसको क्रम चाहिँ याद गर्नु पर्यो है त सेकेन्ड यसको नाम थर्ड र यसको नाम फोर्थ र यसको नाम नेक्स्ट भनेर राख्यौं नेक्स्ट र यसको नाम सो ओके अब हेर्नुस् हामीलाई कति सजिलो हुन्छ यो बटनको नाम के हो सो यो बटनको नाम के हो सेकेन्ड यो बटनको नाम फर्स्ट यो थर्ड यो फोर्थ र यो नेक्स्ट रिनेम गर्न हजुरहरुलाई आउँछ कि आउँदैन गर्नुहुन्छ यति रिनेम हिजोकै कक्षामा थियो
पक्कै पनि गर्नुभयो होला यहाँले। सकिन्छ सर त्यो रिनेम त ल रिनेमसम्म सक्यो। अब भने यसलाई एकचोटि स्लाइड सो गरेर हेरौँ त। स्लाइड सो गर्दाखेरि कस्तो देखियो? ओहो, आजको अहिलेको हाम्रो विशेष टार्गेट त के छ भने सो अप्सनमा क्लिक गर्दा मात्र 4वटा अप्सन आउने एउटा हो। अनि यो नेक्स्ट भनेको करेक्ट आन्सरमा क्लिक हुँदा मात्र नेक्स्ट आउने भनिएको भने यतिखेर त सबै आइराखेको छ। भने के गर्नु त अब? यो 4वटा जुन अब्जेक्ट छ नि, यो 4वटा अब्जेक्ट, यो 4वटा अब्जेक्टलाई इफेक्ट लगाउँछौँ जुन हो इन्ट्रान्स। हिजो हामीले हाउसमा क्लिक गर्दा हाउस आएको थियो, लिफमा क्लिक गर्दा लिफ आएको थियो भने आज हामी यसमा क्लिक गर्नेछौँ ताकि अनि यो सबै आउँछ भने यति 4वटालाई हामी के गर्छौँ? इन्ट्रान्स इफेक्ट लगाउँछौँ। अब यसको लागि एकैचोटिमा 4वटालाई एकैसाथ लगाउनलाई हामी के गरे हुन्छ? माउस हेर्नुहोस् तपाईँ, यो ठाउँमा बस्नुहोस् त, F4 भन्दा थोरै माथि यतापट्टि र अलिक टपमा। र अब माउसले यसरी थिचेर, माउस थिचेको थिचे यता सर्नुहोस् र छोडिदिनुहोस्। सबैलाई कभर अप पनि सेलेक्ट, सबै सेलेक्ट भयो। लु यो गर्नुहोस् त सर म्यामहरु, यसमा कन्फ्युजन हुनुहुन्छ कि या हुनुहुन्न? यो गर्नुहोस् त कसरी हेरे यो? तपाईँ यता लेफ्ट पट्टिबाट पनि आउन सक्नुहुन्छ वा राइट पट्टिबाट पनि सक्नुहुन्छ। यो F4 भन्दा थोरै माथि बाहिर, माथि थोरै माथि बाहिर बस्दा भइहाल्यो। र मैले चाहिँ गरे गुरुदेव, भयो। ओके, ल यसरी थिचेर सररररर माउस हात कामी गयो भने पनि नछोड्नु होला, नछोड्दा भइहाल्छ। पर पुग्नुभयो मानौ, नडराउनुहोस्, माउस नछोड्ने, जतिसुकै तल माथि जेसुकै होस्। यस्तो पनि हुन्छ सुरुमा त यतिकै हुन्छ, लिरिङ लिरिङ हुन्छ, टेन्सन नलिने। तपाईको आफ्नो ठाउँमा पुग्ने बिस्तारै माउस नछोडिकन। जब सबै छोपियो नि अब छोडिदिनुहोस्, सबै अब्जेक्ट सेलेक्ट भयो। ल सन्देश सर, हजुर, कन्ट्रोलले पनि यो सेलेक्ट गर्न सकिन्छ कि सकिँदैन सर? कन्ट्रोल ए गर्यो भने चाहिँ हेर्नुहोस्, यता पनि भयो, यता पनि भयो, माथि पनि भयो, सबै भयो है। अब भने हामीलाई निश्चित यति 4वटा मात्र गर्नु छ नि त। भने के गर्नुहोस् भने सबैभन्दा बेस्ट उपाय म्याम, हजुरको माउस अहिले यहाँ भित्र हुनुहुन्छ, यो भित्रबाट थोरै बाहिर निस्किनुहोस्, बाहिर पनि अलिक माथि, F4 भन्दा थोरै माथि। हजुर म्युट गरिदिनु होला। र अब यतिमा बस्दा यसरी सकिन्छ म्याम? सकिन्छ सर। ओके, अनि सर यो मैले बोले हौ फेरि, हुन्छ हुन्छ। यो कन्ट्रोल गरेर 4वटालाई सिलेक्ट गर्दा हुँदैन सर? कन्ट्रोल मात्रै थिचेर 4वटालाई सिलेक्ट गर्न सकिन्छ? त्यो पनि छ तरिका। कन्ट्रोल यदि माउस तान्न हात काम हो भने कन्ट्रोल गरेर सबैलाई सिलेक्ट गर्दा भइहाल्छ भन्नु। यस, कन्ट्रोल थिचिराख्नुहोस्, यसलाई क्लिक, यसलाई क्लिक, यसलाई क्लिक, यसलाई क्लिक गर्दा पनि भयो। यो पनि छ उपाय। नभए शिफ्टबाट पनि छ, शिफ्ट थिच्नुहोस्, शिफ्टबाट पनि हुन्छ यो सेलेक्ट है। शिफ्ट सँग क्लिक गर्दाखेरि पनि हुन्छ, कन्ट्रोल सँग क्लिक गर्दा पनि हुन्छ। छुट्टा छुट्टै गर्दा नि भयो सर है? र हजुर, नभए यसरी सर र छोप्दा पनि भयो। छिट्टो चाहिँ यो हो। ल एनीवे, यो 2-3 मध्ये मेथडबाट मध्ये कुनै एउटा यहाँले पक्कै बुझ्नु भयो। अब भने यसलाई हामी के गर्नु छ? इन्ट्रान्स इफेक्ट लगाउनु छ। सो गो टु एनिमेसन्स ट्याब and then come to add animation. Add animation को हामी के लगाउँ यतिखेर? लाइक सिम्पल जुम गरियो भने हुन्छ होला सायद। जुम स्विभल यस्तो बाउन्सहरु चाहिँ नराखौं, यहाँ सिम्पल तरिकाले आउनु पर्यो। त्यसो हुँदा सिम्पल हजुरले एपियर मात्र गर्नु भयो भने पनि हुन्छ, फेड गर्नु भयो भने पनि हुन्छ, कुनै जसरी गर्दा पनि भयो। सकभर यो स्विभल भनेको फिनिनी घुमाउँछ, बाउन्सले त उफार्दै ल्याउँछ, यस्तो चाहिँ ओभर हामी गर्दैनौं, सिम्पल। सो म अहिलेलाई फेड गर्न सक्छु। फेड गरौँ, फेड गर्दा टक्क बिस्तारै आफ्नै एकदम चाहिँ राम्रो ढंगले प्रस्तुत भयो। ओके, सबै एउटामा हेर्नुस् इफेक्ट लाग्यो। तर अब यो इफेक्ट कतिखेर आउनु पर्ने छ? यो बटनमा क्लिक गर्यो भने। सो यति इफेक्ट लगाउन फेरि भन्दिनु त सर। इफेक्ट लगाउन के गर्नुस् भने पहिला सिलेक्ट गर्नुभयो म्याम यसरी,
हजुर गरेँ सर। ओके ल 4वटा सिलेक्ट छ सेलेक्ट छ सर। ल जानुहोस् एनिमेसन ट्याब एड एनिमेसन अनि यहाँ मध्ये यो इन्ट्रान्सको त्यो हरियोवाला हाम्रो इन्ट्रान्स हो भने यो हरियोवालाको पनि अलिक राम्रो किसिमको फेड जस्ट यो चाहिँ नक्कल झक्कल नपर्ने खालको राम्रो किसिमको राख्नुस् ल फेड राम्रै हुन्छ सो फेड चुज गर्नुस् सबै 4वटामा इफेक्ट लाग्यो तर यो इफेक्ट लागिराख्दाखेरि यो इफेक्टकोमा डिपेन्ड हुनुपर्ने हो अर्थात् यो कतिखेर एपियर हुनुपर्ने त हाम्रो टार्गेट यसमा क्लिक भयो भने सो सिधै माथि ट्रिगर छ अब ट्रिगरमा जानु भएर अन क्लिक अफ हो सो हो नि त्यो बटनको सो अप्सनको नाम के थियो सो ओके अब हेरौँ एकपल्ट ए आएन नि है यसमा क्लिक गरौँ त ओहो कति मजाले आयो है आन्सर ठीक छ यहाँसम्म हामी पास के फेल म्याम सर म्यामहरु यतिसम्म हामी पास हो सर। अब अर्को कुरा पनि गरिदिहालौँ यो सर्टकट की टु स्लाइड सो द प्रेजेन्टेसन भनेर भनिराख्दाखेरि करेक्ट आन्सर कुन हो 5 F5 हो नि भने अब यो पनि त यसको नाम के छ यो बटनको नाम के हो यो फर्स्ट यो सेकेन्ड हो नि यो बटनको नाम हो ल अब यो नेक्स्ट कतिखेर मात्र आउने त यो बटनमा क्लिक भयो भने मात्र चाहिँ नेक्स्ट आउने नभए इनकरेक्ट दिन्जेलसम्म उलाई अर्को क्वेशनमा जानै नदिने भने त्यो कार्य गर्छौँ मिन्स अब यसलाई हामी एड एनिमेसन गर्छौँ ल कसकोबाट साउन्ड आइरहेछ ख्याल गरिदिनु ल अब यो बटनमा क्लिक गर्नुहुन्छ हेर्नुहोस् त कति शान्त भयो अहिले ल यो बटनमा क्लिक गर्ने र जानुहोस् एड एनिमेसन यसलाई पनि एड एनिमेसनको इन्ट्रान्स नै लगाउँछ यसलाई कुन तरिकाले गरौँ यसलाई पनि फेडै गरौँ है ल फेड गरे ठीक छ तर यो कतिखेर आउने त ट्रिगरमा जाने अन क्लिक अफ सेकेन्डमा भनेको सेकेन्ड बटनको नाममा हाम्रो करेक्ट आन्सर छ दैट इज F5 सो सेकेन्ड हेरौँ अब यसलाई यो आएन नि आन्सर नेक्स्ट आएको छैन सो अप्सनमा क्लिक गर्दाखेरि आयो अब यसमा क्लिक गर्नुस् त नेक्स्ट पनि आयो ठीक छ अब हेर्नुस् अब भने यो एपियर हुने त भइहाल्यो एपियर एकचोटि फेरि हेरौँ सो अप्सनमा क्लिक गर्दा क्वेशनको आन्सर टक्क आयो नेक्स्ट आएको छैन अनि F1 मा थिच्यो अथवा F5 मा थिच्यो भने नेक्स्ट त आयो ठीक छ तर सँगै यो कस्तो बत्ती बल्ने हो हरियो बत्ती बल्ने हो यसमा थिच्यो भने रातो बत्ती यसमा थिच्यो भने रातो बत्ती यसमा थिच्यो भने रातो बत्ती भन्नाले यो त अलरेडी आइसकेको त छ नि त यो फिल्डमा त यसमै क्लिक गर्दा एपियर त भइसक्यो भने आइसकेपछिको परिवर्तन भनेको यसमा हरियो बत्ती होला यिनीहरुमा रातो बत्ती होला त्यो भनेको चाहिँ इम्फेसिस हो एपियर चाहिँ अघि नै भइसक्यो जुन यसमा क्लिक गर्दा अब एपियर भइसकेपछि चाहिँ यिनीहरुको कलर चेन्ज हुनुपर्ने छ कुनमा रातो कुनमा हरियो भन्ने कुरा त हामीले पत्ता लगाउँछ किनकि आन्सर करेक्ट आन्सरमा हरियो बाँकीमा रातो अब त्यसको लागि हामी फेरि एनिमेसन एड गर्छौं ल यतिन्जेलसम्म म्यामहरुलाई बोरिङ भएको छ नबुझिए जस्तो भएको छ यो पहिलो चरणको काम हो अब हामी दोस्रो चरणमा पस्यौं त्यसो हुँदा मैले यहाँलाई सोध्न चाहे हामी दोस्रो चरणमा सर हजुर नेक्स्टबाट चाहिँ के आन्सर आउनु पर्ने हो सर त्यो अलिकति गराइदिनु सर त्यहाँ थोरै कन्फ्युजन भयो त्यो नेक्स्ट भनेको चाहिँ अर्को स्लाइडमा जान्छ अर्को स्लाइडमा जान्छ न तर त्यो नेक्स्ट गरेर हामी ट्रिगर लाउँदा त त्यो सेकेन्ड बटन चुज गर्यौ नि त सर त्यहाँ किनभने हजुर स्क्रिन शेयर आन्सर थियो स्क्रिन शेयर गरेर आउनुस् हजुर मैले सर मैले गरेको छुइनँ सर नोट मात्रै गर्दैछु सर ए यसको लागि पहिलो चरणमा के हो भने नि सर जस्तो हाम्रो यतिखेर आन्सर आएको छैन सो अप्सनमा क्लिक गर्दा मिन्स यसमा ट्रिगर राखिएको छ यसमा ट्रिगर हुँदा यो चारवटा आउने भनेर राखिएको छ यो त क्लियर भइहाल्नु भयो अब यहाँ नेक्स्ट पनि त आउनु पर्ने थियो नेक्स्ट कतिखेर मात्र आउने विद्यार्थीलाई कतिखेर मात्र आउन दिने त गलतमा छान्यो भने उलाई नेक्स्ट नै आउने गलतमा नआउने तर करेक्ट आन्सर छान्यो भने चाहिँ नेक्स्ट आउने हो भनेपछि यो बटनमा क्लिक हुँदाखेरि
यो बटन भनेको नाम हो सेकेन्ड। यो सेकेन्ड बटनमा क्लिक गर्दाखेरि चाहिँ नेक्स्ट बटन आउने भनेरै एनिमेसन त्यो किसिमले लगाइएको छ। हेरौँ है त यसको। लाइक यो नेक्स्ट भन्ने बटन हेर्नुहोस् त, यो बटनको ट्रिगर केमा छ त? अन क्लिक अफ इज सेकेन्डमा छ भनेको यो कतिखेर एपियर हुने? एपियर भनेको हेर हरियो कलर भनेको त एपियर हुने। एपियर कतिखेर? ट्रिगर अन दिस बटन। बुझ्नुभयो सर? बुझ्यो सर, अहिले बुझ्यो सर। ए ल अब हामी दोस्रो चरणको काममा प्रवेश गरौँ है त। सर मैले अलिकति म त अलमलि सर भन्नुहोस् सर। मैले सेयर गरेँ सर, मलाई अलिकति तान्नु पर्यो। ए ल ल ल हुन्छ ल आउनुहोस्। के पो भयो सर? आयो सर? आउँदैछ। सर म त यहाँ टिगर त्यो रिनेम गर्ने ठाउँमा अलमलि हालेँ सर। के यसलाई चाहिँ ठुलो गर्नु सर। एकछिन हजुरको स्क्रिन मलाई ठुलो हुन चाहियो। यस। र यसको नामाकरण भएकै छैन सर? भएकै छैन सर, भएकै म अलमलि होम ट्याबमा जानुपर्छ नामाकरण गर्नलाई। होम ट्याबमा यो नहुनु होला है त। सेलेक्टमा सेलेक्टै माथि यो हिजोकै विषयवस्तु थियो सेलेक्सन पेन आयो। अब F4 लेखेकोमा क्लिक गर्नुहोस् त। यता F4 लेखेकोमा कुन हुन्छ? हो त्यो रेक्टेंगल फाइल, त्यसलाई क्लिक गरेर त्यसलाई फर्स्ट क्लिक गर्नुहोस्। ल मेट्नुहोस्, यसलाई डिलिट किले। ल नामकरण गर्नुहोस्, यसको फर्स्ट भनेर राख्नुहोस्। ल फर्स्ट। ल ओके। अब F5 मा थिच्नुहोस्। यो हाम्रो दोस्रो हो, सो यसलाई क्लिक गरेर मेट्नुहोस् त्यहाँ। सेकेन्ड जी। ल अर्को F1 मा थिच्नुहोस्। अब हजुर विजेन्द्र सरको मोबाइलमा फोन आएको हो सर। ल अब नेक्स्टलाई पनि क्लिक गर्नुहोस्। हेर्नुहोस् त त्यसलाई त बाहिर निकाल्दिनु भएको छ तपाईले। त्यसलाई नेक्स्ट लेख्नुहोस्। नेक्स्ट लेख्नुहोस्। अब त्यो सो अप्सनलाई क्लिक गर्नुहोस्। ल सो अप्सन तल बटनको नाम हो, त्यसको नाम गर्नुहोस् सो, SHOW। ल अब सर यसलाई चाहिँ बाहिर निकाल्दिनु भएको छ। अलिक माथि तान्नुहोस् ल। सो भन्नेलाई अलिक माथि, नेक्स्टलाई पनि अलिक माथि। हैन त्यस्तो माथि हैन, पक्रेर माथि लाने। यस। बरु तपाईको त्यो F1 F2 भन्ने त्यो F4 F5 को ग्याप हेर्नुस्, अलिक कम्ती गर्दा भयो नि तपाईलाई। त्यसलाई माथि लानुस् न। थिच्नु पर्दैन नि सर। कन्ट्रोल Z गर्नुस्। त्यो त डुप्लिकेटको लागि मात्र कन्ट्रोल हो। कन्ट्रोल Z अझै कन्ट्रोल Z। पहिला कन्ट्रोल Z सर, कन्ट्रोल सँग Z हो। ल अब बाहिर क्लिक गर्नुस्। एकचोटी बाहिर क्लिक गर्नुस्। ल अब F1 लाई पक्रेर लानुस्। F1 अब यस ठिकै छ। ल ओके। अब अर्कोलाई पनि सार्नुस्। ओके ल ठीक छ। त्यो नेक्स्ट र सो लाई पनि यसो भित्रै राख्नुस्। ल चिसो छ मौसम, जाडो हुन्छ बाहिर निस्किँदा अलिकति। यस त्यहाँ राख्नु सर। अलिक साइडमा राख्नुस् न, अलिक लेफ्ट राइट तिर। यस अलिक तल राख्दा भयो। वर्किङ सेतो स्पेस भित्रमा राख्दा हुन्छ। यस ठीक छ। ओके सो लाई पनि ल अब भने तपाईको के भएको छैन सर? यो सिलेक्सन पेनको काम सक्यो, यसलाई बन्द गरिदिनुस् पर लेफ्ट साइडको। यस अब तपाईको यो के कुनमा के एनिमेसन लाग्यो भनेर हेर्नलाई एनिमेसनमा जाने, त्यो पर्दैन। यो पर्दैन सर। त्यो एनीलाई सिलेक्ट गर्नुभयो, गर्नुहोस् न त, केही फरक पर्दैन। सिलेक्ट गरेरै ल अब तपाई एनिमेसनमा जानुहोस्। ल एनिमेसन ट्याब को सिलेक्सन पेनमा क्लिक गर्नुहोस्। सिलेक्सन पेनमा माथि छ सिलेक्सन पेन PANE भन्ने। हैन ट्रिगरको माथि। यस एनिमेसन त्यहाँ क्लिक गर्दा यो कुरा रहेछ। ओके ठीक छ।
अब यसलाई सिधै ट्रिगरमा आउनुहोस् सर त्यो सिलेक्सन पेनको मुनि ट्रिगर यस यहाँ अन क्लिक अफ कुनमा हो सर अब कसमा क्लिक गर्दा आउनुपर्ने छ यस यस ब्याकग्राउन्ड नोइज एकदम करेक्ट आन्सर आयो यस सोमा क्लिक गर्दा यस ओके अब तपाईको अब भनेको ल एकचोटी प्रिभ्यू हेरौँ त प्रिभ्यू हेरिहालौँ ओके आन्सर आएन तर नेक्स्ट आइराखेको छ है त्यो नेक्स्टलाई पनि अब हामी कन्ट्रोल गर्नुपर्ने हुन्छ सो क्लिक गर्नुहोस् त क्लिक गर्दाखेरि आयो आन्सर ठीक छ फेरि क्लिक गर्नुहोस् फेरि क्लिक हैन हैन उता भित्र चाहिँ हो त्यहाँ क्लिक फेरि ल फेरि यस अब भने हामी नेक्स्टलाई नेक्स्ट भन्ने बटन कुनमा क्लिक भयो भने मात्र आउने छ करेक्ट आन्सर के छ त F5 भनेको कहाँ छ हो F5 यहाँ छ बटनको नाम के हो सेकेन्ड राइट हो अब भने नेक्स्टलाई एनिमेसन लगाउँछौँ त्यो नेक्स्ट बटनमा क्लिक गर्ने हो नेक्स्ट बटन नेक्स्ट लेखिएकोलाई क्लिक गर्ने सर तल तल हौ तल सर नेक्स्ट लेखिएकोलाई पो त यस अब त्यसलाई हामी एड एनिमेसन त्यसलाई पनि एड एनिमेसन को त्यसलाई पनि फेड गर्नुहोस् लु फेड गर्यो ओके ठीक छ यसलाई पनि सिधै ट्रिगरमा गइहाल्ने किनकि यो त्यतिकै आउनु छैन नि त हामीलाई के भयो भने मात्र ट्रिगर अन क्लिक अफ कुनमा अरे सर करेक्ट आन्सर कुन बटनमा छ F5 मा मिन्स व्हिच नाम के थियो त्यसको सेकेन्ड सर हो सेकेन्डमा क्लिक गर्ने माथि बाहिर नि ओहो के गर्नु भने सर कन्ट्रोल जेड गर्नुहोस् त एकचोटि तपाईँ कन्ट्रोल जेड गर्नुभयो हजुर ल फेरि नेक्स्टमा क्लिक गर्नुहोस् सर ल एड एनिमेसन नो नो एड एनिमेसन अब फेड गर्नुहुन्छ अब फेड गर्दै सिधै माथि गइहाल्ने ट्रिगरमा ट्रिगर अन क्लिक अफ कुन हो अरे यो चाहिँ हामीले ख्याल गर्नुपर्छ सेकेन्ड हो नि सेकेन्ड हजुर ल भन्नुहोस् ल क्लिक ल अब हेरौँ प्रिभ्यू हेरौँ ल ल अब हेर्नुहोस् त नेक्स्ट आयो आएन किन आएन किनकि त्यो सेकेन्ड भन्ने बटनमा क्लिक गर्दाखेरि मात्र आउने बनाइएको छ तसर्थ ओके ल क्लिक गर्नुहोस् अब सो अप्सनमा क्लिक गर्दा फट्टै एन्सर आयो अब F5 मा थिच्नुहोस् त नेक्स्ट पनि आउँछ ओके आयो सर ओके ल धन्यवाद सर पहिलो चरण हजुर पास र हजुरको रिभिजनले बाँकी सबै सर म्यामहरू पनि पास ल धन्यवाद विजेन्द्र सर थ्यांक यू सर पहिलो चरणको काम हाम्रो सक्यो ओके अब हाम्रो दोस्रो चरणको कार्य सुरु भयो यो झन् अझ तपाईहरुको ध्यान जति थियो नि त्यो भन्दा दोब्बर बढाउनुहुन्छ ल अब एकदम म बिस्तारै गर्छु है त्यो कुरा ल अब म यहाँहरुलाई त्यो काम गर्नुभन्दा अगाडि मैले के बुझाउनु पर्छ भने यो इन्ट्रान्स कतिखेर गरिएको छ अर्थात यसलाई एपियर हुने यसमा क्लिक भएपछि एपियर भयो एपियर भनेको इन्ट्रान्स हो ओके फिल्डमा आइसक्यो अर्थात यो स्टेजमा पुगिसक्यो कोही नाच्ने मान्छे स्टेजमा पुगिसक्यो अब स्टेजमा गएर उले डान्स गर्दाखेरि उ चाहिँ हरियो कलर हुने कि रातो कलर हुने त त्यो भनेको चाहिँ क्लिकमा अर्थात फिल्डमा पुगिसकेपछिको इफेक्ट हो त्यो दैट इज कुन हो त्यो एक्जिट एम्फेसिस इन्ट्रान्स कुन हो सर म्यामहरु एब्सोल्युटली करेक्ट यस एम्फेसिस हो अब किनकि फिल्डमा त आइसकेको छ फिल्डमा त यी आइसक्यो दिस इज इन्ट्रान्स भने फिल्डमा आइसकेपछि यसले के आफ्नो रिएक्सन दिनु छ मीन्स दैट इज एम्फेसिस सो देयरफोर अब यहाँ पक्कै क्लियर हुनुभयो अब भने यो बटनलाई कस्तो कलर बनाउनु पर्ने छ यसलाई हरियो कलर है हरियो कलर भने यसलाई मात्र सिलेक्ट गरेर अब जाउँ फेरि एड एनिमेसनमा एड एनिमेसन गर्दाखेरि अब तपाईले के हो इन्ट्रान्सको काम सक्यो किनकि अघि एपियर गराइसकेको साउन्ड ख्याल गरिदिनु होला इन्ट्रान्सको कार्य सक्यो भने अब हाम्रो एम्फेसिस हो एम्फेसिसको यहाँ छ हेर्नुस् यहाँ मध्ये हामीले खोजे जस्तो इफेक्ट भनेको चाहिँ फिल कलरले
फिल कलर भन्ने पाउनुहुन्छ है फिल कलर ओके फिल कलर क्लिक गरियो ठीक छ कस्तो कलर भएछ पहेँलो पहेँलो भयो यस्तो त मन परेन मलाई कस्तो हो त इफेक्ट अप्सन्समा आउनुहोस् है माथि इफेक्ट अप्सन्स यसमा क्लिक गर्दाखेरि यो कस्तो बल्नु छ हरियो सो हरियो ठीक छ हरियो अनि कति समय लाग्यो ओहो कति ढिलो बल्यो है यो त यो ड्युरेसन हो नि त त्यो ढिलो बल्यो भन्ने चाहिँ यसलाई चाहिँ छिटो एकदम 0 गरिदिनुहोस् तर यो बल्ने कतिखेर त बल्ने त्यतिकै यतिकैमा बल्न दिएर भयो यसलाई यही बटनमा क्लिक भयो भने मात्र न बल्ने हो भने ट्रिगरमा जाने अब सिधै फेरि ट्रिगर अन क्लिक अफ कुन हो त दैट इज अप्सन सेकेन्ड ओके हेरौँ अब सो अप्सन F5 मा क्लिक गरौँ यो भएन किन भइराखेको छैन नेक्स्ट आको छ ठीक छ तर नेक्स्ट पछि जुन त्यो कलर चेन्ज हुनु पर्थ्यो त्यो चाहिँ बल्ल हुँदैछ भने त्यो के मिलेन भने नि तपाईको यहाँ दुवै अन क्लिकमा भएर मिलेन भने एउटा त यसमा क्लिक हुँदा नेक्स्ट आउने र सँगै अर्को पनि कलर पनि अटोमेटिकली चेन्ज हुनुपर्ने भने सँगै हुनु भनेको त्यो के हो यसको चाहिँ तपाईको अन क्लिक नभएर के हुनुपर्छ यो विथ प्रिभियस सँगै हुनको लागि त विथ प्रिभियस चाहियो सो हेरौँ अब यो थोरै जटिल हुन सक्छ तर यो जटिल यहाँले बुझ्नुभयो भने चाहिँ एकदम हामी टप लेभलमा पुगिसक्यौं सो F5 मा थिचौं F5 मा थिच्दा दुईटा कार्य हुन्छ के हो एउटा नेक्स्ट अर्को चाहिँ कलर चेन्ज हुने भनेपछि क्लिक गर्दा नेक्स्ट हुने नेक्स्ट सँगै विथ प्रिभियस के पनि हुने कलर पनि चेन्ज हुने यही बटनमा क्लिक गर्दा ए ओके ल म अब यो कार्यको लागि नि म अब फेरि स्क्रिन शेयरको लागि मैले चाहिँ अहिले दुर्गा शर्मा म्याडम हजुर अनम्युट गर्नु होला ज्ञानी चौधरी म्याम हजुर अनम्युट हुनु भएको छ ओके दुर्गा म्याम हजुरले स्क्रिन शेयर गर्न सक्नुहुन्छ म्याम अहिले छ अवस्था हजुर म ल्यापटपमा छु सर अनि अलि अप्ठ्यारो छ सर मलाई ल्यापटपमा हुँदा चाहिँ झन् सजिलो म्याम हजुरले के गर्दै मोबाइलबाट हेरेर ल्यापटपमा मोबाइलबाट हेरेर ल्यापटपमा गर्दै छु अनि ल्यापटपमा चाहिँ कनेक्ट भकै छैन हस् धन्यवाद म्याम ओके ल ज्ञानी म्याम हजुर मलाई एनिमेसन लाउन आएन सर अनि के भयो एनिमेसन लाग्यो हजुरको पनि माथि त्यो नामकरण हेर्न चाहन्छु F5 मा थिच्नुहोस् त F5 मा त्यसको नाम के रहेछ क्लिक गर्नुहोस् न म्याम त्यहाँ क्लिक गर्नुपर्छ त्यसको नाम सेकेन्ड हो ल सेकेन्ड अहिले ख्याल गर्नु होला है त हजुरले सेकेन्ड गर्नुभएको छ ल F4 मा थिच्नुहोस् त फर्स्ट ओके अब F1 मा थर्ड अनि F2 मा फोर्थ ल ठिकै छ अब सोमा सो नै छ अनि नेक्स्ट मा नेक्स्ट ओके ल अब म्याडमको पालो भनेको त्यो सिलेक्सन पेनको त्यसलाई बन्द गरिदिनु त्यसलाई सर हैन पर सिलेक्सनको जो पर छ नि उता सिलेक्सन अघि त्यो नेक्स्ट सो फोर्थ फर्स्ट थर्ड भन्ने कहाँ छ हेर्नुस् त पर छ नि यस हो त्यसको पर क्रस छ अझै माथि हेर्नुस् त थोरै माथि यस त्यहाँ ल अब भने म्याडमको चाहिँ एनिमेसन एप्लाई नै भएको रहेन रहेछ अनि मलाई आएन ठीक छ माथिको मेनु रिबन पनि कोल्याप्स भएको रहेछ त्यो स्लाइड सोलाई डबल क्लिक गर्नुस् त स्लाइड सोलाई डबल क्लिक अथवा अगाडि छ नि म्याम होम ट्याब इन्सर्ट ट्याब डिजाइन ट्याब कुनै ट्याबलाई डबल क्लिक गर्नुस् कुनै एउटा ट्याबलाई डबल क्लिक ओके अब ठीक छ अब तपाईले म्याम लु F5 F4 F1 F2 लाई कन्ट्रोल को सहायतामा क्लिक गर्नुस् पालै पिलो F5 लाई क्लिक गर्नुस् अब कन्ट्रोल को सहायताले सर पहिला एकचोटी विदाउट कन्ट्रोल पहिला क्लिक गर्नुस् अब कन्ट्रोल की प्रेस गर्नुहोस् है त अब माउसले F4 मा लागेर टक्क क्लिक हैन त्यो घिसार्ने हैन नि म्याम कन्ट्रोल जेड गर्नुहोस् यतिखेर घिसार्ने छैनौ है त हामी कन्ट्रोल जेड अझै अब यसलाई कसरी कन्ट्रोल की सँग जेड कन्ट्रोल जेड जेड देखिदैन
कतिचोटि भएछ नि कन्ट्रोलसँग वाइ गर्नु होला त्यहाँ अब एकचोटि म्याम कन्ट्रोलसँग वाइ गर्नुहोस् न धेरै कहाँ पछाडि कन्ट्रोल थिचिराखेर जेट प्रेस गर्नुपर्छ नि म्याम कन्ट्रोल थिचिराख्ने हो कि अनि जेट पनि टक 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 थिच्नुहोस् त कन्ट्रोल थिचिराख्ने एक हातले थिचिराख्नुहोस् हजुर होइन म्याम हजुर ब्याग थुप्रो ठाउँ जानु छ किनकि तपाईँको त्यो अघि सेलेक्सन चाहिँ रिनेम नै बिग्रिएको हुनसक्छ छोडिदिनुहोस् कन्ट्रोल छोड्नुहोस् अहिले अब कन्ट्रोल प्रेस गर्नुहोस् त लु माउस छोडिदिनुहोस् ल माउसलाई नपक्रिनुहोस् है त हातले कन्ट्रोलसँग जेट चाहिँ प्रेस गर्नुहोस् जेट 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 त्यसरी कन्ट्रोल वाइ गर्नुहोस् त कन्ट्रोलसँग वाइ प्रेस गर्नुहोस् त मैले उल्टो भनेछु कन्ट्रोलसँग वाइ चाहिँ अझै अझै जानुहोस् जानुहोस् वाइ थिच्दै जानुहोस् कन्ट्रोल दबाई राख्नु भएको छ वाइलाई पालै पिलो थिच्दै जाँदै हुनुहुन्छ ल म्याडम भइगयो अब हामी फेरि रि गरौँ ल तपाईँको काम ल होम ट्याबमा जा उ त सेलेक्टमा जानुहोस् त हेरौँ सर कन्ट्रोल वाइ को के काम हो सर त्यसको काम चाहिँ रिडु हो रिडु भनिन्छ त्यसलाई जुन अघिल्लो चरणकै अवस्थामा पुग्नलाई रिडु सो सेलेक्सन पेन हेरौँ यसको नाम ल ठिकै रहेछ सो फोर्थ फर्स्ट सेकेन्ड थर्ड ल त्यसको नाम चाहिँ यो जेट भन्नेमा क्लिक गर्दा रेक्टेङ्गल 9 भएको छ त्यसको नामकरण नेक्स्ट भनिदिनु त्यहाँ क्लिक गर्नुहोस् ल मेटेर यसलाई डिलिट कीको सहायतामा नेक्स्ट लेखिदिनुहोस् नेक्स्ट ल ओके अब त्यो भित्र त्यो जेट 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 भएको छ नि त्यहाँ क्लिक गर्नुहोस् त्यहाँ क्लिक गर्ने भित्र भित्र जेटमै क्लिक गर्ने ल मेटेर त्यसलाई नेक्स्ट बनाउनुहोस् मेट्नुहोस् आइदर डिलिट की या ब्याक स्पेस कीले दुवै प्रयोग गर्नु पर्यो त्यहाँ डिलिट की एकछिन अनि ब्याक स्पेस अब डिलिट की ओके ल त्यहाँ लेख्नुहोस् म्याम नेक्स्ट भनेर NEXT अब म्याडमको पालो नि अब मैले कन्ट्रोल अघि घिसार्न भनिनँ है म्याम ल कसरी भने अब ख्याल गरिदिनु बाहिर क्लिक गर्नुहोस् ल अब बाहिर सेतो भागमा ल अब F5 मा टक्क क्लिक गर्नुहोस् माउस छोड्नु भयो नि हैन अब कन्ट्रोल की दबाउनुहोस् कन्ट्रोल की दबाउनुहोस् माउस लगेर पर F4 मा टक्क क्लिक गर्ने कन्ट्रोल थिचेर अनि माउस चाहिँ F4 मा लानु F4 मा लानुहोस् घिसारेर हैन नि फेरि नथिचिकन जानु न अहो फेरि घिसार्दै हुनुहुन्छ घिसारेको छैन ओके ल क्लिक गर्नुहोस् ल ट्याक्क ओके फेरि अर्कोमा फेरि बिस्तारै माथि माथि आएर टक्क क्लिक ओके फेरि ओके भेरी गुड अब जानुहुन्छ एनिमेसन्स ट्याबमा बाहिर क्लिक गर्नु बाहिर क्लिक गर्नु हुँदैन एनिमेसन्स ट्याब यस एनिमेसन्स ट्याबमा जाने र एड एनिमेसन को अब फेड गर्नुहोस् यसमा लो FADE फेड गरेर अब यसलाई सिधै ट्रिगरमा गइहाल्ने हो त्यो सिधै माथि हेर्नुहोस् ट्रिगर छ यस ट्रिगर अन क्लिक अफ कुन हो सो SHOW सो भनेको त्यो तल सो भन्ने बटनमा क्लिक हुँदा मात्र आउने भन्ने हो ओके ठीक छ अब नेक्स्टमा क्लिक गर्नुहोस् त्यो नेक्स्ट बटनमा क्लिक गर्नुहोस् हैन हैन त्यो हैन यता नेक्स्ट बटनमा चाहिँ भित्रको के त्यो सेतो भाग एरियाको नेक्स्ट बटन छ नि यस त्यो बटन कतिखेर मात्र आउनु पर्ने छ क्लिक गर्नुहोस् न म्याम हजुरले त्यहाँ यो कतिखेर आउनु पर्ने छ केमा क्लिक भयो भने करेक्ट आन्सरमा क्लिक भयो भने करेक्ट आन्सर तपाईको अहिले F5 हो म्याम F5 कुन बक्समा छ हेरौँ त F5 भनेर लेखिएको कहाँ छ त्यो बटनको नाम के हो फर्स्ट होला सर त्यो फर्स्ट हैन म्याम सेकेन्ड हो F5 मा क्लिक गर्नुहोस् ल हेरौँ चेक जाँच गरिहालौँ F5 मा क्लिक गरौँ क्लिक गर्नुहोस् त्यहाँ गर्नु सर क्लिक गर्नुहोस् न म्याम क्लिक सेकेन्ड रहेछ सेकेन्ड रहेछ ओके ल अब नेक्स्टमा आउनुहोस् ल अब स्योर भयो है त नेक्स्टमा आउने अब यसलाई पनि एनिमेसन एड गर्छ क्लिक गर्नुपर्छ म्याम आउने भनेको क्लिक हुँदैन ओके नाउ गो टु एड एनिमेसन अनि त्यसलाई पनि चाहिँ फेड गर्नुहोस् FAD फेड र यो पनि कतिखेर आउने ट्रिगरमा गइहाल्ने अब ट्रिगर अन क्लिक अफ सेकेन्ड भनेको जहाँ तपाईको करेक्ट आन्सर छ हो यस
ओके ल भयो म्याम एकचोटि प्रिभ्यू हेरौँ अब तपाईको स्लाइड सो गर्नुस् त तल तल स्लाइड सो छ नि ल अब हेरौँ तपाईको केही पनि आएन सोमा क्लिक गर्नुस् अब सोमा क्लिक गर्दा चारवटा आन्सर आउने भनिएको छ आयो अब F4 मा थिच्नुस् त यसरी F4 हैन उता F5 सरी F5 ल फेरि क्लिक गर्नुस् एस्केप गर्नुस् त हो त्यहाँबाट बन्द ल ल फेरि हेरौँ प्रिभ्यू हेरौँ एकचोटि प्रिभ्यू हो म्याम यता त्यो माइनस थियो हो ल त्यही हो त हैन म्याम त्यो ठिकै स्लाइड सो अघि पुग्नु भयो त म्याम स्लाइड यस ओके ल सोमा क्लिक गर्नु अब र अब करेक्ट आन्सर F5 मा हो नि त्यहाँ क्लिक गर्नुस् त त्यहाँ क्लिक गर्दा नेक्स्ट बटन आयो ल धन्यवाद म्याम ल म्याडमको पहिलो चरणकै कार्य बल्ल सम्पन्न भएको छ थ्याङ्क यू सर म त नयाँ मान्छे कि मलाई अलिक गाह्रो नै छ ठिकै छ म्याम ठिकै छ ओके अब हामी दोस्रो चरणको कार्य गर्छौं राइट आन्सरमा चाहिँ रेड आयो हजुर को बोल्नुभयो म्याम फेरि जानुका ओली म्याम हो जानुका ओली म्याम लो हजुर स्क्रिन शेयर गरेर आउनुहोस् अब हामी दोस्रो चरणको काम जानुका म्यामको स्क्रिनबाट सिक्दैछौँ है त ल जानुका म्याम स्क्रिन शेयर गरेर आउनु होला आउँदैछ ओके यसलाई ठुलो गर्नुहोस् हजुरको अफिस 7 रहेछ है ठुलो गर्नुहोस् ठुलो यस त्यहाँबाट यति हो म्याम ठुलो त्यो सिलेक्सनको बन्द गरिदिनुहोस् म्याम ती सिधै मुनिको त्यो सिलेक्सन एन्ड भिजिबिलिटी पर छ नि दाहिनेतिर त्यसलाई बन्द ल अब हेरौँ त म्याम तपाईको के हेरे प्रिभ्यू हेरौँ त एकचोटि म्याम फ्रम बिगिनिङ गरेर हेरौँ त व्हाट इज नेशनल एनिमल अफ नेपाल ल सो अप्सनमा क्लिक गर्नुहोस् हर्स क्याट डग काउ अब तपाईले काउमा क्लिक के भन्नुभयो अब के काउमा क्लिक गरेको थिएँ हजुर आएको छ तर राइट आन्सरमा त्यो ग्रीन भन्नु भएको थियो नि रातो आएको छ खोइ त रातो आकै छैन फेरि क्लिक गर्नुहोस् यता बाहिर क्लिक गर्नुहोस् त ल ठिकै छ म्याम क्लिक गर्नु फेरि क्लिक गर्नुहोस् हजुरले फेरि क्लिक हजुरको स्क्रिन पुरै ब्लू भयो ठिकै छ म्याम म हजुरको नि हजुरलाई म यताबाट गाइड गर्छु ल विशेष ध्यान दिनुहुन्छ ल हजुरले अब हेरौँ यसमा क्लिक गर्दाखेरि अब विशेष ध्यान दिनु होला ल जुन अब हाम्रो सेकेन्ड लेभलको काम हो यो A4 मा थिच्यो भने यसमा कस्तो कलर आउनु छ रातो कलर आउनु छ भने जो बडीमा त अघि इन्ट्रान्स मिन्स एपियर भइसकेको छ बडीमा आइसकेपछि यसको कलर परिवर्तन गर्ने भनेको दैट इज एम्फासिस सो यो अब्जेक्टमा क्लिक गरेर हजुर जानुहुन्छ एड एनिमेसनमा ओके र एम्फासिस भित्रको पनि हामीले प्रयोग गर्ने के हो यतिखेर फिल कलर फिल भयो ओके तर यसको कलर हामी रातो गर्छौं म्याम हजुरले यही मिस्टेक गर्नुभयो इफेक्ट अप्सन्समा गएर रातो गरिदिने रातो पनि कति ढिलो रूपमा रातो भयो भने यो ड्युरेसन हो नि त समय कति लाग्यो भने छिट्टो रातो होस् न यो भने यसरी गर्ने तर जुन अप्सनमै देखाएन सर ल ठीक छ म्याम अहिले खोजौँला ल अब तपाईको यो जुन F4 मा क्लिक गर्दा यही बटनमा क्लिक गर्दाखेरि चाहिँ रातो हुने बनाउनु पर्ने हो सो मिन्स हजुर अब ट्रिगरमा जानुहुन्छ सो यो रातो कतिखेर गर्ने त अन क्लिक अफ फर्स्ट हेरौँ त अब सो अप्सन यसमा क्लिक गरौँ रातो भयो यसमा क्लिक गरौँ हरियो भयो र नेक्स्ट पनि आयो ओके र अब फेरि म यसलाई फेरि त्यही एप्लाई गर्छु हेर्नु होला फेरि प्रोसेस यो फिल्डमा आइसकेको छ मिन्स इन्ट्रान्स भइसकेको छ अब यसलाई एम्फासिस गराउने हो सो गो टु एड एनिमेसन एन्ड कम टु एम्फासिस लिस्ट एन्ड सेलेक्ट फिल कलरमा क्लिक गर्दाखेरि यसको डिफल्ट पहेँलो खालको कलर तर यो हामी रातो गर्छौं इफेक्ट अप्सन्सबाट
इफेक्ट अप्सन्समा गएर यसलाई रातो गर्छौं। रातो हेर्नुस् कति समय लाग्यो, यस्तो ढिलो पर्खेर त हुँदैन हामीले। यो हो ड्युरेसन, कम्ती घटाइदिने यसलाई। र यो जुन रातो हुने बनाइयो यो पनि त स्फूर्त आफै स्फूर्त रूपमा त रातो हुनु भएन, बाइ चान्स यही अप्सनमा क्लिक भयो भने मात्र हो भने दैट इज ट्रिगर। सो अन क्लिक अफ that is first, second, this is third object, so third. अब लास्ट वान फेरि एकचोटि रिवाइज को रूपमा रह्यो है त। यो ऑब्जेक्ट लाई इम्फेसिस इफेक्ट लगाउँछ। सो गो टु एड एनिमेसन, कम टु फिल कलर। फिल कलर गर्दाखेरि डिफल्टमा कुनै कलर आयो, यो कलर परिवर्तन गर्नको लागि इफेक्ट अप्सन्स पाउनुहुन्छ हजुरले। इफेक्ट अप्सन्समा रातो गर्नुहुन्छ र यो रातो गर्दा यसलाई कति समय लाग्यो रातोमा बदलिन भने यत्रो लामो समय लाग्यो त भएन, भनेको जुन यो ड्युरेसन हो यो ड्युरेसनलाई हामी छोटो गर्छौं। जति सानो गर्यो त्यति छिटो रातो हुने हो। र जुन यो रातो भयो अब ठीक छ, तर स्फूर्त रूपमा यो आफै त्यतिकै रातो हुनु भएन, बाइ चान्स यही अब्जेक्टमा क्लिक भयो भने मात्र चाहिँ रातो हुने हो। सो गो टु ट्रिगर। ओके, ट्रिगर अन क्लिक अफ दिस इज लास्ट फोर्थ अप्सन। नाउ लेट्स ट्राई सो अप्सन है त। सो अप्सन चारटा आन्सर आयो। F1 मा थिचौं रातो भइहाल्यो, त्यतिकै रातो भएको छैन यो। यसमा क्लिक गर्दा खेरि मात्र रातो हुने बनाइएको छ। यसमा क्लिक गरौँ रातै भयो, यसमा क्लिक गरौँ रातै भयो भने यो तीनैवटा रातो भनेको इनकरेक्ट आन्सर हो। त्यसो हुँदा अर्को क्वेशनमा जाने अवस्था छैन, यहाँ नेक्स्ट आएन। तर यो आन्सर करेक्ट हो। करेक्ट हुँदा दुईटा कुरा गर्नु छ यसको। दुईटा कुरा के एउटा कलर परिवर्तन, एउटा चाहिँ नेक्स्ट बटन ल्याउनु छ भने दुईटा कुरा गर्नु छ यसमा क्लिक हुँदा। ओके, भने यो दुईटा जुन कुरा हुन्छ एउटा हरियो बल्ने र एउटा नेक्स्ट आउने, एउटा त क्लिकमा भए पनि अर्को चाहिँ केमा हो त विथ प्रिभियस हो, किनकि सँगै आउनु पर्यो नि त त्यो। यसमा हरियो बल्ने चाहिँ भरे भरे अनि भरे चाहिँ सुरुमै नेक्स्ट भने त हैन, दुईटै सँगै हुनु पर्यो। त्यसो हुँदा हामीले यसको इफेक्ट चाहिँ यहाँनेर हेर्नुस् त, जुन नेक्स्ट आउने भनेको यसमा क्लिक हुँदा नेक्स्ट आउने, नेक्स्ट आएसँगै के हुने कलर परिवर्तन हुने भन्ने कुरा यसको हेर्नुस् त विथ प्रिभियस चाहिँ। ओके, यहाँसम्म क्लियर हुनुहुन्छ हजुरहरु? यहाँसम्म क्लियर हुनुहुन्छ? फेरि एकचोटि बताइदिनु न। ओके, के सर करेक्ट रङ कुनबाट जाउँ? एकचोटि करेक्टबाट जाउँ त सर। ल हुन्छ, म अब फेरि एकचोटि यसलाई चाहिँ मेटिदिए त, यो सबै कुरालाई मेटिदिए र अहिले तत्कालको भनेको त्यो ट्रिगर मात्र आएको छ। ओहो, यो पनि पो मेटिएछ, सरी। कन्ट्रोल जेड गरौँ। यो भनेको तपाईको नेक्स्ट आउनु चाहिँ त्यो ठिकै थियो, यहाँबाट उठ्नु चाहिँ मेट्नु पर्ने। ओके, अब हेरौँ है त। यो सम्म हामीले अघि गरेकै हो। सो अप्सनमा क्लिक गर्दा F5, F4, F1। अब भने F5 मा थिच्दा, F5 मा थिच्दा नेक्स्ट आएको छ। ओके, ठीक छ, यो पनि हामीले अघिल्लो चरणमै गरेको हो। तर अब भने अब हेर्नुस् दोस्रो चरण भनेको यो कलर गर्ने कुरा। सो हेर्नुस् त, यो बटनमा थिच्दाखेरि नेक्स्ट आउने बनाइएको छ भने यही बटनमा थिच्दा कस्तो कलर पनि हुने बनाउनु पर्ने छ त, हरियो बल्ने। सो गो टु एड एनिमेसन, कम टु एम्फेसिस लिस्ट र यहाँ भित्रको फिल कलर गर्नुहुन्छ। फिल कलर जुन यो करेक्ट आन्सर हो, यसको कलर त हामीलाई कस्तो हुन चाहिन्छ, हरियो बल्न चाहिन्छ, हरियो। र यो हरियो कतिखेर बल्ने, स्वयं यही बटनमा क्लिक भयो भने मात्र। त्यसो हुँदा ट्रिगर हो त्यो भनेको। ट्रिगरमा अन क्लिक अफ दिस इज सेकेन्ड। अब के हेर्नुस्, यो बटनमा क्लिक हुँदा एउटा नेक्स्ट आउने, अर्को कलर परिवर्तन हुने। तर यो दुईटाको हेर्नुस् त कतिखेर स्टार्ट हुँदैछ त, अन क्लिकमा छ भने यो तल्लोलाई चाहिँ हामी के गर्छौं विथ प्रिभियस गर्छौं। यता यो ड्रप डाउनबाट यसलाई चाहिँ के हो त विथ प्रिभियस भनेको चाहिँ यो नेक्स्ट आएसँगै अटोमेटिकली हुने, दैट इज विथ प्रिभियस। र अब भने हामी इनरको कलर परिवर्तन गर्नतर्फ लाग्छौं। सो यसमा परिवर्तन हुने पर्ने कलर हो रातो, र त्यो के भएमा रातो, स्वयं यही बटनमा क्लिक भएमा रातो। सो गो टु एड एनिमेसन, कम टु फिल कलर। ओके, फिल कलरमा चाहिँ जुन कलर भएको छ
यसलाई तपाईले इफेक्ट अप्सन्सबाट रातो बनाउन सक्नुहुन्छ। रातो हेर्नुस् कति बेरमा मात्र रातो भयो किनकि यो ड्युरेसन हाई छ, यसलाई कम्ती गर्नुहोस्। ठीक छ, ड्युरेसन एकदम 0 मिन्स तुरुन्त रातो भइहाल्छ। तर यो रातो कतिखेर हुने त स्वयं यही बटनमा क्लिक भयो भने मात्र रातो हुने। सो त्यो हो ट्रिगर। सो जानुहोस् ट्रिगरमा र अन क्लिक अफ दिस इज फर्स्ट, यो बटनको नाम थियो फर्स्ट। ओके एप्लाई भयो। अब त्यसै गरी यसमा ट्राई गर्छौं। यसमा क्लिक हुँदा रातो बनाउनु छ। सो एड एनिमेसन, कम टु एम्फेसिस लिस्ट र फिल कलर, र यो जो कलर छ यसलाई रातो गर्नुहुन्छ हजुरले। रातो हुन धेरै समय लाग्यो, त्यसो हुँदा छोटो समयमा हुनलाई यसको ड्युरेसन पनि छोटो गर्छौं, त्यसो हुँदा छिट्टो हुन्छ। र स्फूर्त आफ्नै रूपमा होइन, यो बाइ चान्स यही अब्जेक्टमा क्लिक भयो भने मात्र। सो दैट इज ट्रिगर। अन क्लिक अफ दिस इज फर्स्ट, सेकेन्ड, दिस इज थर्ड। अब यसको पालो। गो टु एड एनिमेसन and then emphasis को fill color, र कलरलाई हामी रातो, यसको रातोमा परिवर्तन हुन लागेको समयलाई सानो गर्छौं। र यो रातो लाग्ने कतिखेर त बाइ चान्स यही डिभाइस सरी यही अब्जेक्टमा क्लिक भयो भने दैट इज ट्रिगर। सो गो टु ट्रिगर, अन क्लिक अफ, यो भनेको फोर्थ हो, अब्जेक्टको नाम फोर्थ। ओके पर्फेक्ट भयो। अब हेरौँ। सो अप्सन क्लिक हियर, F5 क्लिक गर्दा हरियो चाहिँ हेर्नुस् यसको ड्युरेसन 2 सेकेन्डको छ, त्यसकारण यस्तो भयो। यसमा क्लिक गर्नुस्, रातो कति छिटो हो, यसमा रातो झ्याप्पै बलिहाल्यो, यसमा ठीक छ। अनि यो जो F5 को कलर परिवर्तन हुने हो जुन यो हो, यसको ड्युरेसन यो हो नि त, पहेँलो हो नि त एम्फेसिस भनेको त, भने यसको ड्युरेसन हेर्नुस् त 2 छ। अनि यसलाई एकदम कम्ती गर्नुहुन्छ, एकदम कम्ती गरिदिनु ल। ओके लेट्स से। अब हेर्नुस् F5 मा थिच्दा हरियो पनि बल्नु छ, सँगै नेक्स्ट पनि आउनु छ, दुईटै कुरा एकै साथमा हुनु छ भने विथ प्रिभियस, एउटालाई मैले विथ प्रिभियस राखेको कारण त्यो हो। विथ प्रिभियस भनेको सँगै, अघिल्लो सँगै। सो F2 मा क्लिक गर्दा रातो, F4 मा थिच्दा रातो, F1 मा थिच्दा पनि रातो। यहाँसम्म पक्कै पनि बुझ्नु भयो। र अब आजको तेस्रो चरणको काम हो। म च्याट हेर्छु, यहाँको च्याटमा के राख्नु भएको छ, केही समस्या छ यहाँलाई? म च्याट हेर्छु। चेक लगाएर आएको छ सर भन्ने भन्नुभएको छ। रिता गिरी म्यामले चेक लागेरै आएको छ। गीता म्याम सरी रिता म्याम हजुर एकचोटि अनम्युट भएर भनिदिनु होला के भन्नु। हाजिरीमा चेक लागेर आएको छ सर, त्यही भनेको हाम्रो हाजिरीमा चेक हाजिरीमा एटेन्डेन्समा सर। ए ल ल त म मिलाउँछु कस्तो के रहेछ। ल ओके, अब हाम्रो आजको तेस्रो टपिक अर्थात् हामी तेस्रो सेसनमा पस्यौं है त। अबको समय के हो? अबको समय के हो? साउन्ड ल्याउने। साउन्ड भनेको यसको लागि चाहिँ करेक्ट साउन्ड, यसको लागि रङ साउन्ड, यसको लागि पनि रङ साउन्ड र यसको लागि पनि रङ साउन्ड। जम्मा कतिवटा साउन्ड चाहियो हजुरलाई? 4 वटा है, 4 वटा साउन्ड चाहियो। ल अब म साउन्ड ल्याउँछु। अब यो यसलाई विशेष ख्याल गरेर हेर्दिनु होला। इन्सर्टमा जानुहुन्छ अनि अडियोमा जानुहुन्छ। अडियोमा जाँदा मसँग अलरेडी छ अडियो अन माई पीसी, र अडियो अन माई पीसी गर्दा मैले रिसेन्ट डाउनलोड लिस्टमा छ। यो चाहिँ रङको, यो राइटको, सो म राइटको लान्छु अहिले ल, करेक्टको। ओके अब हेर्नुस् यो गयो, यो यसको लागि हो। अब हेर्नुस् यसको प्लेब्याकमा यसलाई हाई ड्युरिङ सो गरिहाल्नुहोस्, हाई ड्युरिङ सो गर्नुहोस् है। र अब तपाई एनिमेसन ट्याबमा जानुहोस्। हाई ड्युरिङ सो मात्र गर्यो हामी यताबाट, र एनिमेसनमा जाँदाखेरि जुन यो साउन्ड छ है, एनिमेसन ट्याबमा जाँदाको साउन्ड, यो साउन्ड ट्रिगरमा हाल्नुपर्छ। किन? केमा थिच्यो भने बल्नु पर्यो त? यो बटन, दिस इज सेकेन्ड नेम बटन भने ट्रिगरमा जाने अनि अन क्लिक अफ सेकेन्ड। सेकेन्ड गर्दा हेर्नुहोस् त तपाईको यो सेकेन्ड जस्तो सेकेन्डमा क्लिक गर्दाखेरि नेक्स्ट बटन आउने अनि चाहिँ हरियो कलर हुने र साउन्ड पनि बज्ने। साउन्ड बज्ने पनि चाहिँ अन माउस क्लिक भयो भने त भरे भरे बज्ने भयो
भने यसलाई पनि हामी के गर्छौं त अब विथ प्रिभियस भनेको अघिल्लो सँगै अघिल्लो भनेको को कलर चेन्ज भएसँगै बद्ने भनेको यो ओके र अब फेरि म नेक्स्टमा आउँछु अगेन गो टु इन्सर्ट अडियो अडियो अन माई पीसी र रङको लागि यो छ ओके हेर्नुस् यसको लागि तपाईले हाई ड्युरिङ शो गर्नुस् हाई ड्युरिङ शो गर्नु भनेको चाहिँ के हो भरे प्ले टाइममा यो आइदिँदैन ओके सो अब यसलाई उता ट्रिगर ल्याउनको लागि एनिमेसन ट्याबमा क्लिक गरेको हुनु पर्यो सो यसमा जुन आको छ यो साउन्ड यो भनेको कतिखेर आउनु पर्यो त यो बटनमा क्लिक हुँदा मिन्स ट्रिगर अन क्लिक अफ दिस इज फर्स्ट ए फर्स्टमा क्लिक हुँदा हो तर हेर्नुस् त अब यसमा क्लिक हुँदा एउटा रातो बल्ने ठीक छ रातो पछि साउन्ड पनि बज्ने अनि यो दुईटै क्लिक इभेन्टमा भयो भने त बज्दैन अर्थात् बजे पनि नेक्स्ट टाइम बज्छ भने यो कलर चेन्ज भएसँगै बज्ने बनाउनलाई यो अन क्लिकलाई हामी के गर्छौं विथ प्रिभियस जो कलर रातो चेन्ज हुन्छ त्यो सँगै गीत पनि बजिहाल्छ यति कुरा अगेन साउन्ड हाल्नुपर्छ सो गो टु इन्सर्ट अडियो अडियो अन माई पीसी र फेरि पनि म गलतकै हाल्छु सो यो गलत भनेको यसको यो पोइन्टको लागि हो र यसको हाई ड्युरिङ शो गर्ने यताबाट र बाँकी भनेको एनिमेसनबाटै मिलाउने हो र एनिमेसन जुन यो रङ बर्जर साउन्ड आएको छ यो वास्तवमा यो बटनमा क्लिक हुँदाखेरि मात्र बज्नु पर्ने भएको हुँदा यसलाई ट्रिगर लगाइन्छ सो यसमा क्लिक गर्दाखेरि अन क्लिक अफ त्यो बटनको नाम के हो दैट इज थर्ड फर्स्ट सेकेन्ड थर्ड ओके र अब यहाँनेर फेरि जस्तो कलरमा यसको कलर परिवर्तन हुने र गीत बज्ने भनेको तपाईको एक पछि अर्को आफै अटोमेटिकली हुनु पर्यो सो अन क्लिक मस्ट बी विथ प्रिभियस भनेको कलर परिवर्तन सँगै गीत पनि बज्ने ओके यहाँ हेर्नुस् त नेक्स्ट बटन आएसँगै हरियो बत्ती बल्ने र सँगै गीत बज्ने भनेको यसको कुरा अब फर्स्ट भनेको यसमा क्लिक हुँदाखेरि हाम्रो रातो बल्ने सँगै गीत पनि बज्ने रङको बर्जर साउन्ड आउने र अब यसको काम यो थर्ड हो यसको नाम थर्डमा क्लिक हुँदाखेरि यसको कलर रातो हुने यो एम्फेसिसबाट रातो छ र सँगै गीत पनि बज्ने यो विथ प्रिभियस ओके नाउ लास्ट वान लेफ्ट अब हामी फेरि वान मोर साउन्ड एड गर्छौं गो टु इन्सर्ट अडियो अडियो अन माई पीसी र अब यहाँनेर यसलाई पनि रङ हालौं र यो साउन्डलाई मैले यसरी राखेको मात्र हो यो नराख्दा पनि हुन्छ हजुरहरुले एनीवे मैले यसको यो भन्ने इन्डिकेसन दिन खोजेको र यसको अब्जेक्टको हाई ड्युरिङ शो गर्नुपर्छ यो गरिएन भने के हुन्छ अहिले म फेरि प्रिभ्यू पनि देखाउँछु यहाँलाई र अब एनिमेसनमा जाने र जुन गीत आएको छ यो भनेको ट्रिगर अन क्लिक अफ फोर्थ गर्ने अब फोर्थमा क्लिक हुँदा एउटा रातो बत्ती बल्नु छ अर्को गीत पनि बज्नु छ भने बत्ती बल्नु र गीत बज्नु सँगै हुनु पर्यो नि सो यो दुवै अन क्लिक हैन एउटालाई गीतलाई चाहिँ विथ प्रिभियस गर्दिनुस् मिन्स अघिल्लो जो कलर चेन्ज हुन्छ त्यो सँगै गीत पनि बज्छ ओके लेट अस चेक what is the shortcut key to slideshow the presentation go to show option F5 ठीक छ बेस्ट है अब नेक्स्ट ले त हाम्रो उता जाँदैन अहिलेलाई ल यतिसम्म तयार भइसकेपछि अब तपाईको एउटा स्लाइड त भइसक्यो अब भने यो स्लाइडलाई डुप्लिकेट गर्दिनुस् त ल यसलाई म एकचोटी अलिकति मजाले हेरेर राइट क्लिक यो स्लाइडमाथि राइट क्लिक अनि डुप्लिकेट भनेको सेम जे थियो यसमा इफेक्ट त्यही छ यसमा पनि इफेक्ट भने अब भने म स्लाइड नम्बर 2 को मात्र म यहाँ भाषा अर्थात क्वेशन परिवर्तन गर्दिन्छु व्हाट इज दिस शॉर्टकट की टु स्लाइड शो भनेको छ टु सरी डुप्लिकेट स्लाइड भनेर लेख्यो ल डुप्लिकेट द स्लाइड भनेर भन्दाखेरि करेक्ट आन्सर कुन थियो त F5 हो नि त भने यसमा हजुरले के लेख्दिनुस् अब डुप्लिकेट द स्लाइड को लागि भनेको हजुरसँग करेक्ट आन्सर त्यहाँ राख्नु पर्यो CTRL + D
अब बाँकीमा त इनकरेक्ट आन्सर राख्नुहुन्छ CTRL प्लस M अन्त यहाँनेर CTRL प्लस Y अन्त यसमा CTRL प्लस R। अब विद्यार्थीले गेस गर्न सक्छन् भन्ने तपाईको अन्दाज आउन सक्छ किनकि पहिलो क्वेशनको पनि आन्सर यही स्थानमा थियो अनि दोस्रो क्वेशनको आन्सर पनि यही स्थानमा छ भने तपाईले करेक्ट आन्सरको लागि जो भ्यालु लेख्नु भएको छ यो त ठीक छ भने अब अरेन्जमेन्ट यिनीहरुको बिगार्दिनुस् यसलाई उता सार्नुस् एकछिनलाई अनि यसलाई तल सार्नुस् एकछिनलाई केही फरक पर्दैन है ए अब यसको प्लेसमेन्ट पनि चेन्ज भयो विद्यार्थीले थाहा पाएन नि अब गेस गर्न पनि सकेन ओके हेर्नुस् त अब सो अब हेरौँ अब त यसलाई के गर्नै परेन यसको मात्र हेरौँ त 2 नम्बर क्वेशन व्हाट इज द सर्टकट की टु डुप्लिकेट दिस लाइन कन्ट्रोल M गर्छु त रात ओहो कति राम्रो हो त भाइ तर यहाँ अब काम चाहिँ के हो भने यो नेक्स्ट बटनमा क्लिक गर्दाखेरि नेक्स्ट बटनमा क्लिक हुँदाखेरि यो यसमा जानुपर्ने हो हाम्रो त टार्गेट त्यति मात्रै हो भने अब यो बटनमा क्लिक हुँदाखेरि जान्छ त यसमा जादैन हाइपरलिंक राख्नुपर्छ यसमा तसर्थ सो डु राइट क्लिक हामीले यो त जानेकै छ नभए हजुरहरुलाई बेस्ट यो बटनमा क्लिक गरेर इन्सर्टमा जाने र एक्सनमा जानु भयो भने त कति राम्रो हुन्छ सो यही तरिकाले नै हाइपरलिंक राख्नु म अनुरोध गर्छु यसमा यो बटनमा क्लिक हुँदा सरी 1 नम्बरको ल 1 नम्बरको यो बटनमा क्लिक हुँदाखेरि मलाई कहाँ जानु छ स्लाइड नम्बर 2 दैट इज नेक्स्ट स्लाइड सो गो टु इन्सर्ट come to action and then do hyperlink to this is next slide ठीक छ next slide भनेको यो बडा यो this is next slide ओके भइहाल्यो काम अब हेरौँ है त अब एकचोटी प्रिभ्यू हेरौँ अब हामी लगभग ल व्हाट इज द सर्टकट की टु स्लाइड्स अफ द प्रेजेन्टेसन एकछिन विद्यार्थीले दिमाग ख्याउँछन् विद्यार्थीबाट कस्तो कस्तो आन्सर आयो ल विद्यार्थी हेर लु म तिमीहरुलाई चाहिँ अप्सन दिन्छु अप्सन कुन ठीक छ गेस गर रोल नम्बर 4 भन त तिमी कुन अप्सन चाहिँ करेक्ट हो ल सर रोल नम्बर 4 ले भन्दैछ F1 आई एम सरी सर भन्छ बोल्दै F5 लु रोल नम्बर 10 ले मिलायो F5 अब बल्ल नेक्स्ट मा जान सक्नुभयो हजुर नेक्स्ट मा क्लिक गर्दा नेक्स्ट क्वेशन आयो सो अप्सन यो त आखिर सेम छ नेक्स्ट गर्दा इन हो तर अब यहाँनेरि मैले जो सुरुमा देखाएको थिए त्यो ख्याल गर्नु भएको छ कि छैन जस्तो अहिले मैले यहाँ बाहिर क्लिक गर्छु त के हुन्छ क्लिक गर्दा त गयो त हेर्नु स्लाइड नम्बर 2 सक्यो यसरी जान दिनु भएन नि अब लक लगाउने जो मैले भनेको थिए नि हेर्नुस् है त मानव विद्यार्थीले यो क्वेशनलाई वास्ता नगरी यता बाहिर कहाँ क्लिक गर्यो के हुन्छ ओहो स्लाइड नम्बर 2 मा पुग्यो फेरि क्लिक गर्दियो रे अनि खोइ त क्वेशनको त अर्थ भएन यति मेहनत गरेर बनाएको भने यस्तो केसमा लक लगाउनको लागि हामी के गर्छौं यो चौथो पाटो यो स्लाइड शोमा जाने ओके हजुर कुनै एउटा स्लाइडमा जुनसुकैमा बस्नुस् मतलब भएन स्लाइड शो ट्याबमा जाने र सेटअप स्लाइड शोमा जाने सेटअप स्लाइड शोमा गएपछि ब्राउज एड अ कियोस्क फुल स्क्रिन भन्ने आउँछ हेर्नुस् तेस्रो अप्सन ब्राउज एड अ कियोस्क फुल स्क्रिन भन्ने छ यसमा चेक गरेर ओके गरिदिने अब यति गरेपछि तपाईको पुरै लक लाग्छ अब हेरौँ है त लक कसरी लाग्छ हेरौँ बाहिर क्लिक गर्छु जाँदैन अब सुन्दै हुनुहुन्छ नि मेरो माउस क्लिक अब भने यो कस्तोमा क्लिक हुँदाखेरि मात्र प्रोसिड हुन्छ जहाँ हाइपरलिंक छ जहाँ एक्सन छ ओके अर्थात ट्रिगर छ त्यस्तो ठाउँमा क्लिक हुँदा मात्र प्रोसिड हुन्छ यो त्यो ब्राउज एड अ कियोस्क फुल स्क्रिन त्यसको लागि कहाँ जानुभयो माथि स्लाइड शोमा अनि सेटअप स्लाइड शो र भित्र ब्राउज एड अ कियोस्क फुल स्क्रिन ल अब हेर्नुस् बाहिर क्लिक गर्नुस् त विद्यार्थी बाहिर क्लिक गर्न खोज्ला नि पाउँदैन लक लागेको छ यो त अब अघिकै हो ओके
नेक्स्ट बाहिर क्लिक गरोस् त हुँदैन है नेक्स्टमा क्लिक गर्नै पर्यो व्हाट इज द सर्टकट की टु डुप्लिकेट द स्लाइड बाहिर क्लिक गर्दा लक भयो सो कन्ट्रोल डी नेक्स्ट यसमा हामीले हाइपरलिंक लगाएको छैन नि त नि त्यसकारण क्लिक भएन यसमा ओके यतिखेरलाई हजुरले किबोर्डको एस्केप की थिचेर बन्द गर्ने भने अब हामी यसलाई के गर्छौं यसमा पनि हाइपरलिंक लगाउँछौं तर त्यो भन्दा अगाडि हाइपरलिंक लगाएर कहाँ जाने हो त यहाँबाट त अन्तिममा जाने हो सो लेट मी एड one slide by pressing Ctrl plus M र यसलाई म यहाँनेरि चाहिँ end of quiz राखे अनि यो end of quiz भनेर राखे मैले यसलाई सो फर्मेटबाट फिलमा म चाहिँ ओके यो किसिमको दिन्छु ल अनि यसको यो त डिजाइनको पार्ट हो यो विस्तारै यहाँहरुले गर्न सक्नुहुन्छ अलिकति फ्यान्सी बनाउन खोजेको मात्र हो मैले र यहाँनेरि अब म एउटा स्टप भन्ने एउटा बटन बनाउँछु र जसको कार्य रहन्छ क्विजलाई बन्द गर्ने र सो गो टु इन्सर्ट come to shapes and then do click on certain object and say here stop र अब यसमा यो बटनमा क्लिक भयो भने साच्चैकै क्विज बन्द हुने बनाउँछौं त्यसो हुँदा हामी यसलाई हाइपरलिंक हाल्नु पर्छ सो गो टु इन्सर्ट ट्याब र एक्सनमा हुन्छ एक्सनमा आउँदा यसको हाइपरलिंक टु यो बटनमा क्लिक गर्यो भने कहाँ जाने एन्ड सो हुने ओके अब ओके अब भने यो नेक्स्ट बाट यसमा क्लिक भयो भने यो स्लाइडमा जाने सो कम टु एक्सन यसमा क्लिक गरेर कम टु एक्सन एन्ड डु हाइपरलिंक एन्ड नेक्स्ट स्लाइड यो ठिकै छ किनकि योबाट नेक्स्ट भनेको यही हो ओके अब हेरौँ फाइनली है त La, so option, correct answer. Next, so option, wrong answer. Correct answer. Next, अब कहीं क्लिक गर्दा उपाय लाग्दैन किनकि ब्राउज डाटा के हो सामने सो स्टप यसमा फेरि हाइपरलिंक लगाएको छ हामीले कहाँ के हुने एन्ड सो हुने सो क्लिक गर्नुस् एन्ड भयो